Hello everyone, it's Deepak Kumar Shah, a third year MBBS student at Maharajganj Medical Campus IIM र आज हामी चाहिँ रेस्पिरेटरी सिस्टमको केही क्वेशन्स र त्यसको एन्सर्सहरु डिल गर्छौं र त्यो क्वेशन्सहरुमा पनि पास्ट इयर क्वेशन जुन अहिलेसम्म सोधिसकेका छ त्यो क्वेशन्सहरु प्लस उसको रिलेटेड जति पनि थ्योरी हुन्छ नि त्यो हामी यो भिडियोमा कभर गर्ने छौं। इट्स बिकज कि जुन सी भइराछ नि त्यसमा चाहिँ मोस्ट अफ द क्वेशन भनेकै पास्ट इयर क्वेशन्स र त्यसको अराउन्डको क्वेशन लाइक अलि चेन्ज गर्छ पास्ट इयरमा अनि त्यही क्वेशन भनेको सी मा सोधिन्छ भनेपछि त्यो थ्योरी हामी गरेर अनि त्यसलाई कभर गर्ने चाहिँ ट्राई गरौँला। अनि लास्टतिर हामी चाहिँ सी को क्वेशन कस्तो हुँदो रहेछ हैन कति पास्ट क्वेशन आउँछ त्यो पनि हामी कम्पेयर गरौँला यही सिस्टममा। ल हामी स्टार्ट गर्छौं। फर्स्ट क्वेशन के छ भने एयर सैक्स के छ रे एयर सैक्स इज द मोडिफिकेशन अफ। अब एयर सैक्स छ के त हेर त यो दुईवटा फिगरलाई अलिकता कम्पेयर गरेर जस्तै यो भनेको ह्युमन लङ्स हो 3 लोब्स इन राइट 2 लोब्स इन लेफ्ट हैन यो भनेको हामीलाई थाहा छ भनेको यो ह्युमन लङ्स हो। अब यो लङ्समा र ह्युमन लङ्समा चाहिँ के डिफरेन्स पाइरा छु यो लङ्स भनेको रेगुलर हो र नर्मल हो हैन तर यो लङ्स यदि हेर्छौ भने यता हेर त यस्तो अलि ब्यालुन जस्तै स्ट्रक्चर छ कि नै ब्यालुन जस्तै यस्तो स्याक जस्तो हैन थैली जस्तो एउटा पाउच जस्तै स्ट्रक्चर छ। यो पाउच जस्तो स्ट्रक्चर भनेको हो के त यसलाई नै हामी के भन्छौँ थाहा छ एयर स्याक जस्तो स्ट्रक्चर छ र यसमा एयर फिल हुन्छ। जस्तै यदि यो लङ्समा रिस्पायर गर्यो नि मान्छे बढी भन्दा बढी यताबाट यति फुल्ला हैन इन्फ्लेट होला हैन तर यदि यो लङ्समा यदि रिस्पिरेसन भइराछ भने यतातिर यो त फुल्छ हैन बढी तर यहाँ पनि एयर भरेर यतासम्म जान्छ के भनेसी यो जुन एयर सैक्स भएको लङ्स छ नि त्यसमा चाहिँ म्याक्सिमम अमाउन्ट अफ एयर चाहिँ के हुन सक्छन् एक्सचेन्ज हुन सक्छ के सबभन्दा बढी एयर चाहिँ यसमा चाहिँ एक्सचेन्ज हुन सक्छ किनभने एयर सैक्स यहाँ पनि एयर आयो र यता पनि एयर भर्छ हैन किन एयर सैक्स भनेपछि यस्तो लङ्स चाहिँ कहाँ पाइन्छ भने यस्तो लङ्स पाइने भनेको बर्ड्सहरुमा कहाँ रे बर्ड्स लङ्स भनेपछि यो कसको लङ्स भयो बर्ड्सको लङ्समा के हुन्छ रे एयर सैक्स जसमा चाहिँ म्याक्सिमम अमाउन्ट अफ एयर चाहिँ एक्सचेन्ज गर्न सकोस्। अब बर्डलाई चाहिँ यतिको एयर सैक्सहरु किन चाहिन्छ त बर्ड्समा एयर सैक्सहरुको के जरुरत किनभने उनीहरुलाई त लाइक फ्लाइट टाइममै हुन्छ नि त लाइक फ्लाइ गरेर आउँछन् उनीहरु अनि फ्लाइ गरेर आएको बेला उनीहरुलाई चाहिँ हाई एनर्जीको रिक्वायरमेन्ट हुन्छ त्यही भएर त्यो हाई एनर्जीको रिक्वायरमेन्टलाई चाहिँ फुलफिल गर्नलाई बडी चाहिँ रिस्पिरेसन गर्न पर्छ लाइक म्याक्सिमम अमाउन्ट अफ एयर एक्सचेन्ज ताकि एनर्जी डिमान्ड मिट गर्न सकोस् भनेपछि अब क्वेशनतिर जाम त जस्तै एयर सैक्स के को मोडिफिकेसन भयो स्टोमक लिभर लङ्स प्यानक्रियास एयर सैक्स भनेको के हो लङ्स हो लङ्समा स्याकहरु हुन्छ जसमा एयरहरु फिल हुन्छ भर्छ अनि यो एयर सैक्स भनेको पाउने कसमा हो त भने बर्ड्सहरुमा हुन्छ। ल बर्ड्समा किन हुन्छ रे एयर सैक बिकज दे रिक्वायर हाई एनर्जी ड्युरिङ द फ्लाइट जब उडिरा हुन्छ नि त उनीहरुलाई बडी रिक्वायरमेन्ट चाहियो एनर्जीको अनि त्यही एनर्जीलाई फुलफिल गर्न यो हुन्छ एयर सैक्सहरुको मोडिफिकेसन हुन्छ। अब यसको फंक्सन के छ त अहिले म यति कुरा गरिरहेको छु हैन यसको फंक्सन के भयो त्यसो भए भन त यसको फंक्सन के भयो फर मैक्सिमम अमाउन्ट अफ नत्र हेल्प्स इन लेखम न helps in maximum amount of gaseous exchange बॉडी एयर अटाउन सक्यो नि त उसले लङ्समा त्यही भएर म्याक्सिमम अमाउन्ट अफ अक्सिजन चाहिँ लिन सक्यो ब्लडमा त्यही भएर टु जेनेरेट हाई एनर्जी ल किनभने उनीहरुलाई एनर्जी चाहिन्छ फ्लाइटको लागि। ल एयर सैक्सको बारेमा यति बुझ्यो नि भनेपछि धेरै क्वेशन्सहरु कभर गरिन्छ कहाँ हुन्छ के को मोडिफिकेसन हो व्हाट इज द फंक्शन किन हुन्छ त्यो सबै यहाँबाट चाहिँ हामी कभर गर्यो। ल नेक्स्ट क्वेशनमा त के छ डिस्पनिया भनेको के हो हैन लाइक ब्रीदिङ सँग होस् या कुनै पनि सँग होस् हैन कुनै पनि टर्म सँग केही टर्म्सहरु हुन्छ के रिलेटेड टर्म्स जस्तै डिस्पनिया भनेको के हो भने लेखेर जस्तै प्निया छ नि लास्टमा भने यो बुझ्नु कि रिस्पिरेसन सँग रिलेटेड छ बुझ्यो सबभन्दा पहिलो कुरा। अनि त्यसपछि यो डिस छ नि डिस त छैन यहाँ तै पनि यो डी छ नि यो डी बाट बुझ्नु डिफिकल्टी भनेसी यो के होला त डिस्पनिया भनेको डिफिकल्टी इन ब्रीदिङ हो हैन डिस्पनिया भनेको डिफिकल्टी इन ब्रीदिङ हो। अब यस्तै टर्म एउटा दुईटा छ के जस्तै डाइसुरिया यो भनेको के हो त अर्को टर्म भनेको डिस्फेजिया के हो त जस्तै डिस्पनिया भनेको डिफिकल्टी इन
ब्रिदिङ थियो नि, रेस्पिरेसन अर ब्रिदिङ। त्यस्तै डाइसुरिया, यो उरिया भनेको के हो, युरिन भनेपछि डाइस भनेको त डिस भनेको त तिमी डिफिकल्टी बुझिहाल्छौ हैन। त्यस्तै यो के भयो भने डिफिकल्टी इन युरिनेसन। त्यस्तै यो फेजिया उनको खानु हुन्छ के, PHAGIA, यो वाला फेजिया, फेरि अर्को पनि फेजिया हुन्छ, तर यो फेजिया उनको खानु हुन्छ के। अनि डिस भन्नाले के बुझ्छौ, डिफिकल्टी भन्नाले यो के भयो, डिफिकल्टी इन स्वालोइङ। यो के भयो, डिफिकल्टी इन स्वालोइङ भयो भनेपछि डिस्पनिया डिफिकल्टी इन ब्रिदिङ, डायसुरिया डिफिकल्टी इन युरिनेसन, डिस्फेजिया डिफिकल्टी इन स्वालोइङ। अब हेर त नर्मल ब्रिदिङलाई हामी के भन्छौँ र, यदि ब्रिदिङ नर्मल छ नि भने हामी युप्निया भन्छौँ के, EUPNIA। यो प्निया भन्नाले ब्रिदिङसँग रिलेटेड, अनि यु भनेको त ट्रु हुन्छ नि त, भनेपछि ट्रु ब्रिदिङ भइरहेछ भनेपछि नर्मल ब्रिदिङ हो। त्यसो भए एप्निया भनेको के हो र, जहाँ पनि कुनै पनि टर्ममा ए लागिहाल्यो नि भनेपछि नो हैन, भनेपछि नो प्निया भनेपछि के भयो, नो ब्रिदिङ। के भयो रे, नो ब्रिदिङ, देयर इज नो ब्रिदिङ। एप्निया भनेको के हो, नो ब्रिदिङ। अथवा यसलाई के भन्नु पर्यो, स्टपेज अफ ब्रिदिङ, स्टपेज अथवा टेम्पोररी सिजेसन, यसलाई के भन्छ रे, एप्निया। ठीक छ, यति भयो। अब रेस्पिरेटरी रेट चाहिँ एडल्टमा कतिको हुन्छ त, टाइम्स, कति टाइम्स चाहिँ पर मिनट हुन्छ भने एडल्टमा यसको रेट भनेको 12 देखि 16 टाइम्स पर मिनट हैन। 1 मिनटमा कति देखि गर्न सक्छ भने त 12 देखि 16 चोटि रिस्पायर गर्न सक्छ भनेपछि इनहेल एक्सहेल कति चोटि गर्न सक्यो, 12 देखि 16 टाइम। र यही रेट हैन, यही रेट यदि इन्क्रिज भयो भने यसलाई के भन्ने त, यही रेट यदि इन्क्रिज भयो, जस्तै कुनै मान्छेले एकदमै छिटो छिटो ब्रिथ गरिरहेछ के, एकदमै छिटो छिटो ब्रिथ गरिरहेछ, जस्तै भयो नि, यस्तो ब्रिथ गरिरहेछ भने यसलाई के भन्ने, र स्लो ब्रिदिङ गरिरहेछ भने यसलाई के भन्ने। यदि फास्ट भयो नि भने यस्तो टर्मलाई के भन्ने भने ट्याकिप्निया। र यदि डिक्रिज छ हैन, यही रेस्पिरेटरी रेट यदि डिक्रिज छ, 12 भन्दा कम छ, कसैले कुनै मान्छेले 10 चोटि मात्र रिस्पायर गरिरहेछ पर मिनट भने यसलाई के भन्ने भने ब्राडी प्निया। अब हेर त यो जुन प्निया भन्ने टर्म छ मैले पहिलादेखि नै भनिरहेको छु, यो ब्रिदिङसँग रिलेटेड हो। अब ट्याकी भन्नाले फास्ट हो, ब्राडी भन्नाले स्लो हो। जस्तै कि हार्ट रेट यदि इन्क्रिज भयो भने त्यसलाई हामी के भन्छौँ, ट्याकीकार्डिया। त्यसै गरेर यदि हार्ट रेट डिक्रिज भयो भने त्यसलाई के भन्ने, ब्राडीकार्डिया। अब त्यस्तै टर्महरु हो के, रिलेटेड टर्महरु यसरी रिलेट गरेर चाहिँ पढ्नु पर्छ। ल नेक्स्ट, अब हेर, अ पर्सन डाइङ ड्यू टु के, ल्याक अफ ब्रिदिङ, ब्रिदिङ भएन अनि मर्यो। अब हेर त कोमा भनेको थाहा छ तिमीलाई, मर्नु हो र, कोमा भनेको मर्नु छ र छैन नि। कोमामा के हुन्छ, लाइक मानिस जिन्दै हुन्छ तर सेन्सोरियम पुरै उसको गएको हुन्छ हैन, केही उसलाई थाहा पता हुँदैन, केही हात खुट्टा चाहिँ चलाउन सक्दैन तर जीवित त हुन्छ नि, भनेपछि डाइ भयो हैन। यो चाहिँ अप्सन भएन। अब यो चाहिँ अहिले मैले भर्खर कुरा गर्यो, डिस भनेको डिफिकल्टी र फेजिया भनेको खानु हुन्छ, भनेपछि डिस्फेजिया के भयो भने त डिफिकल्टी इन स्वालोइङ हैन। डिस्फेजिया अहिले भर्खर कुरा गरेको थिएँ हैन, डिस्फेजिया डिफिकल्टी इन स्वालोइङ। ल यो पनि भएन, त्यसो भयो। अब हेर त योमा डिस्फेजिया यो पनि सेम छ कि न, छ, तर दुवै भनेको डिफरेन्ट कुरा। त्यो कसरी डिफरेन्ट कुरा त्यो हेर। डिस्फेजिया भनेको यो के हो, माइल्ड फर्म अफ अफेजिया। ल अब यो अफेजिया के हो र, अफेजिया कति जनालाई थाहा छ अफेजिया भनेको के हो भनेर। अफेजिया भनेको के हो, कुनै मान्छे यदि राम्ररी बोल्नै सकिरहेको छैन नि, यदि म केही बोलिरहेको छु तर म राम्ररी बोल्नै सकिरहेको छैन भने आई एम सफरिङ फ्रम एफेजिया। या कुनै कुरा यदि म सम्झिन सकिरहेको छैन भने द्याट इज अल्सो अफेजिया। भनेपछि अफेजिया के हो भनेर, इनएबिलिटी टु प्रोड्युस स्पीच or understand speech भनेपछि यसलाई के भन्ने, अफेजिया। अब अफेजियामा पनि यदि स्पीच प्रोड्युस गर्न सकेन, बोल्न सकेन भने यसलाई भन्ने मोटर एफेजिया।
के भन्ने मोटर अफेजिया, यतिको पर्दैन ल। जस्तै यदि अन्डरस्ट्यान्ड गर्न सकेन भने यसलाई के भन्ने सेन्सरी अफेजिया। ल एउटा चाहिँ म नर्भस सिस्टमको कुरा चाहिँ रिलेट गर्न चाहे। जस्तै अफेजिया भयो हैन, अफेजिया किन हुन्छ त? ड्यामेज कता हुन्छ ब्रेनमा? ब्रेनको यदि ब्रोकाज एरिया ड्यामेज भयो नि त्यति बेला चाहिँ अफेजिया हुन्छ। कुन रे? ब्रोकाज एरिया यदि ड्यामेज भयो भने अफेजिया हुन्छ। एउटा क्वेशन छ तिमीहरुसँग, ब्रोकाज एरिया भनेको कुन लोब अफ ब्रेनमा हुन्छ त? फ्रन्टल, पेराइटल, असिपिटल, टेम्पोरल, कुन लोबमा होला? ब्रोकाज एरिया भनेको फ्रन्टल लोबमा हुन्छ। अनि यदि त्यो ड्यामेज भयो भने अफेजिया हुन्छ। स्पीच बोल्नै सक्दैन राम्ररी हैन। अब हेर, डिस्फेजिया भनेको के हो? माइल्ड फर्म अफ अफेजिया, भनेपछि अलिअलि बोल्न सकिनु न त्यस्तो। अब एस्फिक्सिया के हो त? एस्फिक्सिया नै त हाम्रो एन्सर हो। एस्फिक्सिया के हो रे? हाम्रो एन्सर हो। अ पर्सन डाइङ ड्यू टु ल्याक अफ ब्रिदिङ भनेपछि यसलाई के भन्ने? एफिजिया। यदि ब्रिदिङ भइरहेको छैन भने त्यसलाई के भन्ने? एप्निया। तर ब्रिदिङ नभइकन मर्यो नै भने त्यसलाई के भन्ने रे? एस्फिक्सिया भन्ने। ल यो क्वेशन हेर त, यो क्वेशन के छ भने इफ स्किन अफ अर्थवर्म ड्राइज इट डाइज। जब अर्थवर्मको स्किन ड्राई हुन्छ नि त्यो मरिहाल्छ। त इट डाइज ड्यू टु के रे? एउटा टर्म थियो नि अर्थवर्ममा, इट डाइज ड्यू टु भन त, सोच र भन के हुन्छ? इट डाइज ड्यू टु एस्फिक्सिया। किन? जब उसको स्किन ड्राई हुन्छ नि तब देयर इज नो क्युटेनियस रेस्पिरेसन, उसले रिस्पायरी गर्न सक्दैन अनि त्यही भएर मर्छ। भनेपछि इट डाइज ड्यू टु ल्याक अफ ब्रिदिङ, जसलाई हामी के भन्नु? एस्फिक्सिया। ल यहाँसम्म पनि रिलेट गर्न सक्यो हामी। नेक्स्ट क्वेशन अब हेर त के भनेको छ भने ड्युरिङ एक्सपिरेसन के छ? ड्युरिङ एक्सपिरेसन एब्डोमेन मुभ्स द इनवर्ड हैन। जब सास हामी छोड्छौँ भने एब्डोमेन भित्र जान्छ, सास दिँदाखेरि एब्डोमेन बाहिर। तर यो डायफ्राम के हुन्छ त? एक्सपिरेसनको बेला, एक्सपिरेसनको बेला डायफ्राम के हुन्छ? ल यो फिगर हेर, ठीक छ। जब हामी ब्रेदिङ गर्छौँ नि भने लङ्समा त हावा भर्छ अनि त्यो लङ्स तलतिर जाँदाखेरि डायफ्राम यस्तो हुन्छ नर्मली रिल्याक्स स्टेटमा। तर ब्रिदिङ गर्छ भने यस्तो भइहाल्छ कि कन्ट्र्याक्ट भएर यता, ठीक छ। तर जब हामी सास छोड्छौँ नि तब लङ्सबाट त हावा बाहिर गयो अनि फेरि त्यो यस्तै कन्डिसनमा आइहाल्छ कि हैन, बेल्ट भएर डोम सेपेड। भनेपछि हामीलाई त एक्सपिरेसनको सोधा छ भने यताबाट जानु पर्यो। ब्रिदिङ अप के हुन्छ? डायफ्राम डोम सेपेड हुन्छ हैन। हेर त के हुन्छ आन्सर? डिसेन्ड डाउनवर्ड भनेपछि फ्ल्याट हुन्छ र यहाँ पनि छ नि बिकम्स फ्ल्याटेनेड। यो कति बेला हुन्छ? इन्सपिरेसनको बेला। कति बेला हुन्छ? इन्सपिरेसन। जब हामी सास लिन्छौँ नि त्यति बेला लङ्समा हावा भर्यो अनि लङ्समा हावा भर्यो भने यो डायफ्राममा प्रेसर एक्जर्ट गर्यो, त्यही भएर यो डायफ्राम के भयो? फ्ल्याट भयो, यस्तो भयो। तर जब यो हावा निस्किन्छ भने त यो त फेरि यही नर्मल पोजिसनमा त आउँछ नि। हेर त अर्को फिगरमा त्यस्तै हो। भनेपछि के हो यो? रिकोइल्स अपवार्ड। दिस इज आवर एन्सर हैन। यसलाई के भन्छ? डोम सेपेड भइहाल्छ। कस्तो हुन्छ? डोम सेपेड डायफ्राम भइहाल्छ हैन। जब एक्सपायर गर्छौँ हामी। ल यो पनि भयो। रिमेन्स स्टेसनरी त होइन नि, डायफ्राम त झन् चिफ इन्स्पिरेटरी मसल हो। रिस्पिरेसनको चिफ मसल नै डायफ्राम हो कि खासमा। ल मान्छे स्टेसनरी त कसरी बस्न सक्छ? अब यो क्वेसन हेर, क्वेसन के भनिरहेको छ? एडल्टमा फेरि है, चाइल्डमा चाहिँ भ्यारी गर्छ। ट्रेकिया बाइफर्केट्स एट द लेभल अफ कति थोरासिक भर्टिब्रा हैन। ट्रेकिया कुन थोरासिक भर्टिब्राको लेभलमा चाहिँ बाइफर्केट हुन्छ? जस्तै यहाँ फिगर हेर, यो ट्रेकिया छ अहिले चाहिँ बाइफर्केट भएको छैन। अब हेर बाइफर्केट भयो दुईवटामा। अब यसलाई चाहिँ प्राइमरी ब्रोन्काई भन्छ नि त, ब्रोन्कसमा बाइफर्केट भयो। अब यही त लङ्समा जान्छ नि त। तर यो बाइफर्केसन कति बेला भयो? कहाँ चाहिँ भयो? हेर यो फोर्थ थोरासिक भर्टिब्रा हो, यो फिफ्थ। हेर त यसको लोअर बोर्डर जुन हुन्छ नि उतैतिर उसको बाइफर्केसन हुन्छ। भनेपछि बाइफर्केसन अफ ट्रेकिया कतातिर हुन्छ? बाइफर्केसन अफ ट्रेकिया हुन्छ लोअर बोर्डर अफ T4 हैन। भनेपछि के भयो रे? बिट्विन T4 एन्ड T5, ठीक छ। यो दुवैको बिचमा चाहिँ बाइफर्केसन हुन्छ। ल अब भन त व्हाट क्यान बी द बेस्ट अप्सन टु सेलेक्ट? अब त्यति स्पेसिफिक त छैन हैन कि लोअर बोर्डर अफ T4 होस्। तर के हुन सक्छ यसमा? T4 र T5 को बिचमा हुन्छ तर 6 त यति त तल जादैन नि त। T5 इज द आन्सर। ल देयर इज द फिगर। त्यहाँबाट कन्सेप्ट लिएर अनि त्यसपछि यो क्वेशन चाहिँ एटेम्प्ट गरौँ। अर्को क्वेशन अब हेर, यो क्वेशन चाहिँ टिस्युमा एकदमै सोध्ने क्वेशन्सहरु छन् छ किन? टिस्युमा एकदमै धेरै सोध्छ कि यो कार्टिलेज कहाँ पाइन्छ, त्यो कार्टिलेज कहाँ पाइन्छ, एकदमै धेरै सोध्ने क्वेशन हो। तर तिमीहरुलाई बुझ्नु पर्यो कि कार्टिलेजको टाइप्स कति हुन्छ त?
तीनवटा टाइपको कार्टिलेज पाइन्छ, ह्यालिन भयो, अरू इलास्टिक भयो, अब अरू कुन भयो फाइब्रो कार्टिलेज। अब यो तीनवटा कार्टिलेज मध्ये सबभन्दा स्ट्रङ कुन होला त फाइब्रस भनेपछि फाइब्रो कार्टिलेज इज द स्ट्रङ्गेस्ट कार्टिलेज भनेपछि ल स्ट्रङ्गेस्ट त्यो भयो हैन। अब ह्यालिन कार्टिलेजको के एउटा क्यारेक्टरिस्टिक हुन्छ भने यो मोस्ट एबन्डान्ट हुन्छ, लगभग धेरै ठाउँमा कुन कार्टिलेज पाइन्छ भने ह्यालिन पाइन्छ र यो ग्लास जस्तै हुन्छ कि सिसा जस्तो एकदमै होमोजिनस एपियरेन्स हुन्छ। ल भनेपछि यहाँबाट ह्यालिन कार्टिलेजबाट दुईवटा क्वेसन, मोस्ट एबन्डान्ट कार्टिलेज हो प्लस यो ग्लास लाइक कार्टिलेज हो। अनि यो तीनवटै कार्टिलेज मध्ये चाहिँ कुन स्ट्रङ्गेस्ट कार्टिलेज भनेको फाइब्रो कार्टिलेज हो। अब चाहिँ हामीलाई क्वेसन सोधा छ ह्यालिन कार्टिलेज कहाँ पाइन्छ अरे। ह्यालिन कार्टिलेज जहाँ तहाँ पनि पाइन्छ, जहाँ तहाँ धेरै ठाउँमा पाइन्छ। त हामीलाई बुझ्नुपर्ने यो कुरा फाइब्रो कार्टिलेज कहाँ पाइन्छ तिमीहरूलाई थाहा छ कि नै? फाइब्रो कार्टिलेज जेनरली दुई ठाउँमा पाइन्छ र त्यही कुराहरू सोध्छन् के खासमा के हो भने एउटा चाहिँ इन्टर भर्टेब्रल डिस्क एन्ड प्युबिक सिम्फाइसिस, यो दुईवटा ठाउँमा के पायो अरे फाइब्रो कार्टिलेज। अब एउटा कुरा बुझ्यो फेरि कि इन्टरभर्टेब्रल डिस्क भनेको के हो, दुईवटा भर्टिब्रा हैन, थोरासिक होस् चाहे कुनै होस्, दुईवटा थोरासिक भर्टिब्राको यो जुन जोइन्ट हुन्छ नि है यही चाहिँ पाइन्छ कि फाइब्रस कार्टिलेज यहीको बिचमा, ठीक छ। अर्को भनेको प्युबिक सिम्फाइसिस बोनमा। ल इलास्टिक कार्टिलेज कहाँ पाइन्छ यसको लागि त एउटा धेरै राम्रो निमोनिक्स के छ भने 3E, ई भन्नाले इलास्टिक भयो। अब 3E के होला, एउटा ई भनेको इपिग्लोटिस, ठीक छ इपिग्लोटिस, अर्को ई भनेको स्ट्याकियन ट्युब, अर्को ई भनेको के हो इयर पिन्ना, ठीक छ। अब यो हेर ह्यालिन कार्टिलेज धेरै भयो, ग्लास लाइक पनि भयो, तर पाइन्छ कहाँ त, पाइने भनेको हेर त रेस्पिरेटरी ट्र्याक्टमा पाइन्छ, तर केही एक्सेप्सन छ, एक्सेप्ट 3 कार्टिलेज अफ ल्यारिङ्स। ल्यारिङ्समा कार्टिलेज कुन कुन हुन्छ, एउटा इटिसी भन्नाले इपिग्लोटिस थाइरोइड क्रिकोइड हुन्छ, त्यसपछि एरिटोनोइड कर्निकुलेट र कुनिफर्म हुन्छ हैन, अनपेयर्ड भन्नाले सरी पेयर्ड भन्नाले योहरू छन्। ल त्यसो भए इपिग्लोटिस र कुनिफर्म र कर्निकुलेटको अलावा जति पनि ल्यारिङ्समा कार्टिलेज छ नि त्यो सबै के भयो ह्यालिन भयो कि नि भयो। भनेपछि रेस्पिरेटरी ट्र्याक्टमा अरू के पाइन्छ हेर त, जस्तै नोजमा कुन कार्टिलेज भयो त्यसो भयो भने त ह्यालिन भयो। अर्को चाहिँ ट्रेकियामा कुन कार्टिलेज पायो ह्यालिन पायो। अर्को चाहिँ ब्रोङ्कस एन्ड ब्रोङ्कियोल्स भने ल मैले ब्रोङ्कियोल्स यो सबै के पायो ह्यालिन पायो। ल मैले अहिले हेराएर ल यो जुन ट्रेकिया छ नि यहाँ जुन सी सेपेड रिङ छ कि नै सी सेपेड रिङ छ, यो रिङ भनेको कुन कार्टिलेज होला ह्यालिन कार्टिलेजले बनाएको हुन्छ, ठीक छ। ल यति छ, यो कुन सेपेड हुन्छ अरे सी सेपेड। ल यो भयो यति भयो। अब यो क्वेसन हेर त, अब यो ह्यालिन कार्टिलेज कहाँ पायो भने थाहा पाएन नि त। अब ल कहाँ पायो ह्यालिन कार्टिलेज, प्युबिक सिम्फाइसिसमा हो र भन त, होइन यसमा के पाइन्छ अरे फाइब्रस कार्टिलेज। त्यसपछि इयर पिन्नामा के पाइन्थ्यो इलास्टिक, इयर पिन्नामा के पाइन्थ्यो इलास्टिक। त्यसपछि प्युबिक सिम्फाइसिसमा फाइब्रस हैन, यसो प्राइस कापुलाको यसले छोड्दियो ट्र्याकियाको रिङ्सहरुमा न त रेस्पिरेटरी ट्र्याक्टमा कुन कार्टिलेज पाइन्थ्यो भन त फाइब्रो कार्टिलेज सरी ह्यालिन कार्टिलेज हैन, ह्यालिन कार्टिलेज जुन मोस्ट एबन्डान्ट छ हैन त्यो पाइन्थ्यो। फाइब्रो कार्टिलेज दुईवटा ठाउँमा मात्र इन्टरभर्टेब्रल डिस्क र प्युबिक सिम्फाइसिस। इलास्टिकको आयो भने यीबाट अप्सन्सहरु खोज्नु। ल यो हेर त, एक्टिभ रेस्पिरेसन इन्क्लुड्स अल एक्सेप्ट के होला एक्टिभ रेस्पिरेसन इन्क्लुड्स अल एक्सेप्ट भनेपछि हेर त रेस्पिरेसनको बेला कुन कुन चाहिँ काम गरिरहेको हुन्छ र कुन चाहिँ कामै गर्दैन भनेर सोधिरहेको छ। भनेपछि यहाँ आएर रेस्पिरेसनको बेला हैन यो इन्टरकोस्टल त्योमा पनि एक्सटर्नल, ठीक छ। इन्टरकोस्टल मसल पनि दुईवटा हुन्छ नि त, एक्सटर्नल र इन्टर्नल। यो भनेको केमा इन्भल्भ हुन्छ भन त, यो भनेको हेल्प्स इन इन्स्पिरेसन, यो भनेको केमा हेल्प गर्यो इन्स्पिरेसनमा, कुन एक्सटर्नल इन्टरकोस्टल मसल। अब डायफ्राम भनेको त चीफ मसल हो, यो के हो चीफ रेस्पिरेटरी मसल, त्यहाँ पनि इन्स्पिरेसनको चीफ रेस्पिरेटरी मैले लेखेँ ल अहिले चीफ रेस्पिरेटरी मसल। रेस्पिरेसनमा सबभन्दा बढी इन्भल्भ कुनै मसल हुन्छ नि भने द्याट इज डायफ्राम के। अब हेर थोराक्स पनि त हुन्छ नि, यो थोराक्स जब हामी के भन्छ जब इन्स्पायर गर्छौँ भने यो थोराक्स के हुन्छ फुल छ, जब एक्सपायर गर्छ यो सट्किन्छ भनेपछि यो के हुन्छ एक्सप्यान्ड्स।
एक्सप्यान्ड्स ड्युरिङ कति बेला इन्स्पिरेसन। अब हेर त ट्रेकियाको कुनै काम छ र तिमीहरू भन्नु त। ट्रेकिया केहीमा पनि इन्भल्भ हुँदैन, इट एक्ट्स एज प्यासेज। एउटा रास्ताको काम मात्र गर्छ के, लाइक एयर आइरहेको छ भने उसलाई जान दिने के, ट्रेकियाबाट ब्रोङ्कसमा, ब्रोङ्कसबाट फेरि लङ्समा उसलाई जान दिने, केही नगर्ने। तर काम त यिनीहरू गरिरहेछ नि त, एक्सप्यान्ड भएर कोही कन्ट्र्याक्ट भएर काम त यिनीहरू गरिरहेछ भने एक्टिभ रेस्पिरेसन केलाई इन्क्लुड गरेन भने ट्रेकियालाई गरेन। लेट्स गो टु द नेक्स्ट क्वेसन। यो क्वेसन चाहिँ अलि पढ त। यो क्वेसन के भनिरहेको छ भने one of the flowing muscle is not involved in quiet respiration, not रे। मन अब खोज कि कुन कुन यस्तो मसल छ जुन क्वाइट रेस्पिरेसनमा इन्भल्भ भएको हुन्छ त। यो हेर त, जस्तै इन्टर्नल इन्टरकोर्स अहिले भर्खर कुरा गरे जुन एक्सटर्नल हुन्छ नि, यो केमा इन्भल्भ हुन्छ भने त क्वाइट इन्स्पिरेसनमा। भनेपछि नर्मल इन्स्पायर गर्नमा यो मसल चाहिँ कन्ट्र्याक्ट हुन्छ अनि बल्ल नर्मल इन्स्पिरेसन हुन्छ। भनेपछि हेल्प्स इन नर्मल इन्स्पिरेसन। नर्मल भनेको त क्वाइट हो नि त। ल अब यो डायफ्राम भनेको के हो, हेल्प्स इन इन्स्पिरेसन अथवा चीफ इन्स्पिरेटरी मसल लेख्छु ल म, चीफ इन्स्पिरेटरी मसल। यो के भएर चीफ इन्स्पिरेटरी मसल। तर हेर त यता एब्डोमिनल मसल पनि लाइक एक्सप्यान्ड र त्यो हुन्छ हैन, फ्ल्याट र भित्र जान्छ। तर यो हेर त स्टर्नोक्लिडोमास्टोइड भनेको छ हैन, जस्तै हेर त स्टर्नोक्लिडोमास्टोइड अथवा स्क्यालिन, स्टर्नोक्लिडोमास्टोइड अथवा स्क्यालिन। हेर है दुवै एसबाटै आउँछ ल, एसबाटै। यो भएर भनेको कहाँ इन्भल्भ हुन्छ थाहा छ, फोर्स्ड कहाँ इन्स्पिरेसनमा। जब तिमी जोरले सास भित्र लिन्छौ नि त्यति बेला यो मसल्सहरु पनि कन्ट्र्याक्ट भएर आउँछ, स्टर्नोक्लिडोमास्टोइड र स्क्यालिन। अनि दे आर नेभर इन्भल्भड इन के इन्स्पिरेसन। इन्स्पिरेसन मतलब कि क्वाइट इन्स्पिरेसन अथवा एक्सपिरेसन नर्मली इन्भल्भ हुँदैन। तर जोरले यदि सास लिइरहेछ नि भने यो इन्भल्भ हुन्छ, कुन स्टर्नोक्लिडोमास्टोइड र स्क्यालिन। ल अर्को क्वेसन हेर। अब यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट के खासमा। अब यो इम्पोर्टेन्ट किन छ त्यो बुझ है। जस्तै हेर यो के छ भने हेर त, नर्मल भोल्युम अफ एयर दैट इज एक्सपेल्ड अर इनहेल्ड ड्युरिङ नर्मल ब्रिदिङ। हेर हामी सबैजना नर्मल ब्रिदिङ नै गर्छौँ। तिमीहरू बसेर पढिरहेको होला, म उभिएर पढाइरहेको छु, तर मेरो इनर्जी निड लगभग ठिक छ हैन। भनेपछि नर्मल ब्रिदिङ नै गरिरहेको छु, म फोर्स्ट गरिरहेको छैन, जोरले मैले सास लिइरहेको छैन हैन। नर्मली म 500 ml अफ एयर भित्र लिइरहेको छु, 500 ml अफ एयर बाहिर फालिरहेको छु हैन, त्यही त गरिरहेको छु नि। त यस्तो ब्रिदिङलाई र यस्तो नर्मल भोल्युमलाई हामी के भन्छौँ र भन्नु त। यस्तो भोल्युमलाई हामी भन्छौँ टाइडल भोल्युम, ठीक छ। अब मैले यति कुरा किन यहाँ लेखेको छु भनेर बुझ त। हेर यो क्वेसन जुन एउटा टाइडल भोल्युमको सोधा छ नि, तिम्रो सीई मा जे पनि सोध्न सक्यो। यति जुन छ टाइडल भोल्युम इन्स्पिरेटरी रिजर्भ यति जुन छ नि, त्यो मध्ये चाहिँ तिम्रो डेफिनेसनबाट पनि क्वेसन आउन सक्यो, प्लस यसको भ्यालु सोध्दैला तिमीलाई, ठीक छ। कि यो कति एमएल हुन्छ, त्यो कति एमएल हुन्छ सोध्न सक्छ। भनेपछि अलिअलि बुझ ल। टाइडल भोल्युमको भ्यालु कति हुन्छ भने यसको भ्यालु हुन्छ 500 ml। र टाइडल भोल्युम भन्छ कसलाई त, नर्मली हामी कति इन्स्पायर गरिरहेको छु र कति एक्सपायर गरिरहेको छु, कति अमाउन्ट अफ एयर, त्यसलाई नै भन्छ टाइडल भोल्युम। भनेपछि कति हुन्छ यो 500 ml। अब इन्स्पिरेटरी रिजर्भ भोल्युम मतलब केही कुरा रिजर्भमा छ के, मतलब राख्या छ के, त्यो पनि इन्स्पिरेटरी। भनेपछि नर्मली त म 500 ml इन्स्पायर गरिरहेको छु, तर अरू पनि त म इन्स्पायर गर्न सक्छु नि। लाइक 500 गरे, अब यतिसम्म गर्न सक्यो नि त। त यो के हो, मेरो रिजर्भमा राखेको भोल्युम हो, इन्स्पिरेटरी रिजर्भ भोल्युम। त यो कति एमएल हुन्छ थाहा छ तिमीहरूलाई। म यो 500 ml त गर्नै सक्छु, तर 3000 ml अझ पनि म गर्न सक्छु के इन्स्पायर। यो रिजर्भमै राखेको छ, 500 ml म नर्मली गर्न सक्छु र 3000 ml अझ पनि म गर्न सक्छु। यो भन्दा बढी चाहिँ म गर्न सक्दैन। भनेपछि नर्मली मान्छे गर्न सक्दैन। अब हेर एक्सपाइरेटरी रिजर्भ भोल्युम। अब जेनरली नर्मल कन्डिसनमा हामी 500 ml एयर त बाहिर फाल्छु नि, तर के हामी त्यतिकै फाल्न सक्छौँ र त्यो भन्दा बढी पनि फाल्न सक्छौँ। जस्तै 500 ml बढी फाले, अब अरू फाल्छु म,
यति फाल्न सकेँ मैले कि अब मैले सास रोकेको छु भने दिस इज माई एक्सपिरेटरी रिजर्भ भोल्युम होइन, जुन रिजर्भमा राखेको छ र म त्यसलाई युज गर्न सक्छु कति बेला जब मलाई इनर्जी डिमान्ड बढी हुन्छ। अहिले चाहिँ छैन भनेपछि एक्सपिरेटरी रिजर्भ कति हुन्छ त, म कति राख्न सक्छु भने नर्मली पिपल्सहरूले चाहिँ 1100 ml चाहिँ राख्न सक्छ एक्सपिरेटरी रिजर्भ, ठिक छ। अब कुन आएर रेसिजुअल भोल्युम। अब हेर त अहिले मेरो एक्सपायर गर्दाखेरि मेरो लङ्समा चाहिँ एयरहरू छन् के, अब मैले यो एक्सपिरेटरी रिजर्भ भोल्युम मैले निकाल्दिँदा पनि होइन तैपनि स्टिल मेरो लङ्समा केही एयर छ जसलाई म निकाल्नै सक्दैन। जति पनि एक्सपायर किन नगरिहाल म त्यसलाई निकाल्नै सक्दैन भनेपछि द एमाउन्ट अफ एयर द्याट क्यान नट बी एक्सपेल्ड आउट अफ द लङ्स इभन आफ्टर फोर्सफुल एक्सपिरेसन, जति चाहे मेहनत गरिहाल एक्सपायर गर्न केही एमाउन्ट अफ एयर तिमी लङ्सबाट निकाल्न सक्दैनौ, त्यो के हो भने रेसिजुअल भोल्युम हो होइन। अनि यसको भ्यालु कति हुन्छ 1200 ml। यो जति बेला पनि तिम्रो लङ्समा रहिरहन्छ के, यो चाहिँ कतै जाँदैन। अब हेर भाइटल क्यापासिटी भन्नुको के हो त, वाट डु यु मिन बाइ भाइटल क्यापासिटी। ल यो के हो भने द एमाउन्ट अफ एयर द्याट यु क्यान एक्सपेल, बाहिर फाल्न सक्छौ फोर्सफुली आफ्टर फोर्सफुल म्याक्सिमम फोर्सफुल इन्सपिरेसन भनेपछि तिमी औकात बाहिर या बुझ कि पुरै दम लगाएर जति इन्स्पायर गर्न सक्छौ पहिला अनि त्यसपछि कति एयर फाल्न सक्छौ द्याट इज भाइटल क्यापासिटी, ठिक छ। के हो भाइटल क्यापासिटी। अब हेर भाइटल क्यापासिटी के हो भने पहिला कति इन्स्पायर गर्न सक्छु त्यसपछि कति फाल्न सक्छु। ल हेर म त इन्स्पायर गर्नलाई हेर त पहिला चाहिँ इन्स्पिरेटरी रिजर्भ भोल्युमसम्म त म इन्स्पायर गर्न सक्छु नि। अब फाल्न बेला सबभन्दा पहिला म इन्स्पिरेटरी रिजर्भ भोल्युम फाल्छु होइन, त्यसपछि के फाल्छु टाइडल भोल्युम, यो पनि त मैले लिइसकेको छु नि त होइन। अब त्यसपछि म एक्सपिरेटरी रिजर्भ भोल्युम पनि त फाल्न सक्छु नि त, टाइम आएको बेला म निकाल्न सक्छु भनेपछि प्लस इआरभी, ठिक छ। यति भयो भाइटल क्यापासिटी, म कति एमाउन्ट अफ एयर म बाहिर निकाल्न सक्छु आफ्टर फोर्सफुल इन्सपिरेसन, सबभन्दा बढी इन्स्पायर गरेर म कति निकाल्न सक्छु, सबभन्दा बढी म इन्स्पिरेटरी रिजर्भ एयर चाहिँ म लिएर निकाल्न सक्छु, त्यसपछि टाइडल भोल्युम पनि निकाल्न सक्छु र एक्सपिरेटरी रिजर्भ भोल्युम। बाँकी त्यो के भन्छ एउटा रेसिजुअल थियो, रेसिजुअल भोल्युम त म निकाल्नै सक्दैन, त्यो त निक्लिँदैन भने यसको भ्यालु कति भयो हेर त, इन्स्पिरेटरी रिजर्भ भोल्युम कति थियो कता, इन्स्पिरेटरी रिजर्भ भोल्युम कति थियो भने अर्को पेन युज गर्छु 3000 ml होइन, 3000 ml थियो। टाइडल भोल्युम कति थियो 500। अब यो एक्सपिरेटरी रिजर्भ भोल्युम कति थियो भने 1100। अब यो सबैलाई क्याल्कुलेट गरेर कतै आयो हेर त 3000 4100 प्लस 500 भनेको 4600 ml। अब हेर भाइटल क्यापासिटीको डेफिनेसन पनि धेरै सोधिरहेको हुन्छ, त्यसपछि यसको भ्यालु पनि धेरै सोधिरहेको हुन्छ। ल मैले यो अरूको पनि भ्यालु लेखिदिरहेको छु, ल जस्तै एक्सपिरेटरी रेसिजुअल, ल यो अरूको पढ्दै पर्दैन। ल यति छ, यो फर्मुला क्याल्कुलेट गर्ने बुझ्यो। लाइक मैले टाइडल भोल्युम लिए त्यसपछि इन्स्पिरेटरी भोल्युम पनि लिए, ल अब मैले फाल्ने बेला इन्स्पिरेटरी रिजर्भ फाले त्यसपछि टाइडल भोल्युम फाले त्यसपछि एक्सपिरेटरी रिजर्भ भोल्युम त पनि फाल्न सक्छु नि त, द्याट इज भाइटल क्यापासिटी। ल अब टोटल लङ क्यापासिटी भनेको के हो भने तिमी आफ्नो लङमा कति एमाउन्ट अफ एयर स्टोर गर्न सक्छौ त, कति एमाउन्ट अफ एयर फिल गर्न सक्छौ त। हेर त तिम्रो आफ्नो लङमा त सबभन्दा पहिला यो रेसिजुअल भोल्युम त हुन्छ कि नै, तिम्रो आफ्नो लङमा हैन, तिम्रो आफ्नो लङ्समा यो रेसिजुअल भोल्युम त हुन्छ 1200 ml त जति बेला पनि हुन्छ, प्लस एक्सपिरेटरी रिजर्भ भोल्युम पनि हुन्छ कि नै, तिम्रो लङ्समै हुन्छ यो एक्सपिरेटरी रिजर्भ भोल्युम हैन टोटल लङ क्यापासिटीमा। ल तिम्रो लङमा रेसिजुअल भोल्युम छँदैछ, एक्सपिरेटरी रिजर्भ भोल्युम छँदैछ, युजै गर्दैनौ। अर्को तिमी आफ्नो लङ्समा टाइडल भोल्युम पनि त राख्न सक्छौ नि त, टाइडल भोल्युम पनि राख्न सक्छौ, त्यसपछि इन्स्पिरेटरी रिजर्भ भोल्युम। ल यति भोल्युम तिमी आफ्नो लङ्समा अटाउन सक्छौ के हैन, यति त्यो छँदैछ यो पनि छँदैछ। अब नर्मल इन्स्पायर गरेर मैले 500 ml भने अब लङ्समा गयो मेरो, अब इन्स्पिरेटरी रिजर्भ भोल्युम त अहिले पनि त रिजर्भमै राखेको छ नि, म अझ इन्स्पायर गर्छु। ल यति चाहिँ मैले राख्न सकेँ कि आफ्नो लङ्समा, भनेपछि यति राख्न सकेँ आफ्नो लङ्समा, अटाउन सकेँ। यसको भ्यालु कति हो हेर त, आरबी को चाहिँ कति हो, आरबी 1200 हैन, त्यसपछि यो कति हो इआरबी कति हो, एक्सपिरेटरी रिजर्भ भोल्युम 1100, त्यसपछि टाइडल भोल्युम कति हो 500, त्यसपछि आइआरबी कति थियो, आइआरबी इन्स्पिरेटरी रिजर्भ 3000 जति थियो है, 3000। अब यसलाई क्याल्कुलेट गर त कति आइरहेछ, यसलाई क्याल्कुलेट गर्यो भने कति आउला, 3000 4000 5000 6000 8
कति हेर्छ र 3000 4000 मैले मिस्टेक गरेँ रेसिजुअल भनौँ 1200 एक्सपिरेटरी रिजर्भ चाहिँ 1100 त्यसपछि आइआरबी चाहिँ सरी टिभी चाहिँ 500 अनि आइआरबी भनेको 3000 भनेपछि 3000 4000 त्यसपछि 5000 300 र 800 भनेपछि कति भयो र 5800 ml भयो हैन यसको राउन्ड अप गर्दाखेरि कति आउँछ थाहा छ तिमीलाई 6 लिटर भनेपछि तिम्रो आफ्नो लङ्समा हैन नर्मली एडल्ट लङ्सले कति अमाउन्ट अफ एयर होल्ड गर्न सक्छ त भने 6 लिटर जति होल्ड गर्न सक्छ ल अब अरु कुराहरु हेर त इन्स्पिरेटरी क्यापासिटी के हो त इन्स्पिरेटरी क्यापासिटी के हो इन्स्पिरेटरी क्यापासिटी भनेको कति तिमी इन्स्पायर गर्न सक्छौ त्यही हो नि त टाइडल भोल्युम तिमीले इन्स्पायर गर्न सक्यौ त्यसपछि इन्स्पिरेटरी रिजर्भ भोल्युम तिमीले इन्स्पायर गर्न सक्यौ भने यसको फर्मुला के होला भने इन्स्पिरेटरी क्यापासिटी कति छ तिमीले सास लिने क्षमता भनेको टाइडल भोल्युम तिमीले लिन सक्छौ प्लस आइआरभी लिन सक्छौ ठीक छ अब यसको भ्यालु म डाइरेक्ट लेखे ल यसको भ्यालु कति हुन्छ भने आइआरभी भनेको कति थियो 3000 अनि टिभी को 500 भनेपछि 3500 ml यही हुन्छ नि त 3500 ml हुन्छ ल 3500 ml अब हेर त फंक्शनल रेसिजुअल क्यापासिटी कसलाई भन्छ त अब हेर तिमीहरु अहिले नर्मल ब्रीदिङ गरिरा छौ हैन भनेपछि द अमाउन्ट अफ एयर दैट रिमेन्स इन द लंग्स इवन आफ्टर क्वाइट एक्सपिरेसन भनेपछि मैले अब नर्मल ब्रीदिङ गरिरा छु अब एक्सपायर गरे हैन तर पनि मेरो लंग्समा त छ नि पहिलो भनेको एक्सपिरेटरी रिजर्भ भोल्युम मेरो लंग्समै छ युजै गरेको छैन अर्को भनेको रेसिजुअल भोल्युम मेरो लंग्समै छ भनेपछि यो के भयो फंक्शनल रेसिजुअल क्यापासिटी के भयो भने टाइडल भोल्युम प्लस एक्सपिरेटरी रिजर्भ भोल्युम यसको भ्यालु कति आयो क्याल्कुलेट गर त 500 प्लस एक्सपिरेटरी रिजर्भ कति थियो 1100 भने कति भयो 1600 जति 1600 ml भनेपछि यति सरी टाइडल भोल्युम हैन नि रेसिजुअल भोल्युम राख्नु पर्यो नि त रेसिजुअल भोल्युम डेफिनेसन के थियो रे फंक्शनल रेसिजुअल क्यापासिटी को डेफिनेसन के थियो भने नर्मली तिम्रो लंग्समा कति एयर हुन्छ नर्मली जति अहिले तिमी टाइडल एक्सपिरेसन र इन्स्पिरेसन गरिरहेको छौ नि त टाइडल एक्सपिरेसन गरेर पनि तिम्रो लंग्समा कति एयर बच्यो त्यही हो फंक्शनल रेसिजुअल क्यापासिटी त कति बच्यो रेसिजुअल भोल्युम तिमी निकाल्नै सक्दैनौ अनि नर्मल इन्स्पिरेसन र एक्सपिरेसन गर्दाखेरि एआरबी त हुन्छ नि त तिम्रो भित्र अनि यो रेसिजुअल भोल्युम भनेको 1200 अनि यो भनेको कति हो 1100 भनेको कति भयो 1200 24 भनेपछि 2300 भयो र 2300 ml भनेपछि यति होला ल यो फर्मुलाहरु र यसको भ्यालुहरु चेक गर्नु यो लगभग ठिकै होला सबै ल आई होप कि तिमीहरुले यसको डेफिनेसन बुझ्यौ होला र यसको भ्यालु बुझ्यौ होला बट स्टिल म अलिकता अझ भन्न चाहे र त नर्मली तिमीहरुले यति हेर त एक्सपायर गर्यो इन्स्पायर गर्यो फेरि 500 एक्सपायर गर्यो फेरि इन्स्पायर गर्यो यो भनेको के हो त यो भनेको टाइडल भोल्युम हो हैन कति हुन्छ 500 ml अब हेर त तिमीहरुले इन्स्पायर गर्यो एक्सपायर गर्यो अब हेर तिमीहरुले अब इन्स्पायर गर्यो ठीक छ एक्सपायर गरेर के गर्यो इन्स्पायर गर्यो भनेपछि 500 ml आफ्नो भित्र लियो अब के भनेपछि टाइडल इन्स्पिरेसन को पछि अरु कति एयर तिमी भित्र राख्न सक्छौ अरु कति एयर इन्स्पायर गर्न सक्छौ भनेपछि यति गर्न सक्छौ कि नै गर्न सक्छौ भनेपछि यो के भयो त यो भयो इन्स्पिरेटरी रिजर्भ भोल्युम र यो पुरैलाई जोड्यो यहाँ देखि यहाँ जोड्यो भने के होला इन्स्पिरेटरी रिजर्भ क्यापासिटी कति इन्स्पिरेसन गर्ने क्षमता छ तिमीसँग हैन त्यो भयो अब हेर यो तर हेर अब हेर त अब फोर्सफुल इन्स्पिरेसन यहाँबाट यहाँ गरिसक्यो हैन फोर्सफुल इन्स्पिरेसन यहाँबाट यहाँ गरिसक्यो अब कति फाल्न सक्छौ त फाल्न भनेको त यहाँसम्म हेर त इन्स्पिरेटरी रिजर्भ भोल्युम पनि फाल्न सक्छौ टाइडल भोल्युम पनि फाल्न सक्छौ अनि त्यसपछि यो एक्सपिरेटरी रिजर्भ भोल्युम यो त रिजर्भमा थियो नि त एक्सपिरेटरी रिजर्भ भोल्युम यति पनि फाल्न सक्छौ भने यहाँदेखि यहाँसम्म के भयो र तिम्रो यहाँदेखि यहाँसम्म तिम्रो भाइटल क्यापासिटी भयो कति थियो भ्यालु 47 हैन कि 46 त्यस्तै अलिअलि चाहिँ फरक परेर हुन्छ त्यो के हो भाइटल क्यापासिटी भनेको म्याक्सिमम इन्स्पायर गरेर कति तिमी फाल्न सक्छौ त्यही के हो भाइटल क्यापासिटी अब यो त फाल्न सक्दैनौ नि रेसिजुअल भोल्युम यो त तिम्रो लंग्समा रहिरहन्छ तिमी जति पनि मेहनत गरे यो फाल्दैनौ अब हेर तिमीले इन्स्पायर गर्न सके भनेको टाइडल भोल्युम इन्स्पायर हो त्यसपछि इन्स्पिरेटरी रिजर्भ भोल्युम यति इन्स्पायर गर्न सक्यो हैन धेरै मेहनत गरे पनि यति मात्र गर्न सक्छौ यो भन्दा बढी गर्न सक्दैनौ अब फाल यहाँबाट तिमी यहाँसम्म मात्र फाल्न सक्छौ बुझ्यौ के फाल्यो तिमीले फाल्यो इन्स्पिरेटरी रिजर्भ भोल्युम त्यसपछि फाल्यो टाइडल भोल्युम त्यसपछि के फाल्यो एक्सपिरेटरी रिजर्भ भोल्युम यति भनेको के हो भाइटल क्यापासिटी हो ल यही कुरा हुनु होला यता चाहिँ डेफिनेसन्स पनि त्यसपछि भ्यालुज पनि छ ल डेफिनेसन्स र भ्यालुजबाट तिमीहरुलाई क्वेशन सोध्न सक्यो ल अर्कोमा जाऊ अब हेर त
amount of air which cannot be expelled from the lungs is called. अब हेर त त्यो amount of air जुन lungs बाट तिमी जति पनि मेहनत गरिहाल न तिमी फाल्नै सक्दैनौ भनेपछि त्यसलाई के भन्ने हेर त के भन्ने रेसिजुअल भनौँ है रेसिजुअल भनौँ कति थियो यसको भ्यालु 1200 ml अब तिमीहरुलाई म क्वेशन सोध्न चाहे हैन यत्रो पढाएपछि त सोधिहाल्नु पर्यो भनेपछि हेर त यो पढ्दै जाऊ अनि त्यसपछि सोच्दै जाऊ ल के हुन्छ amount of air that remains in the lungs after tidal लेखे न त क्वाइट लेखे ल tidal अथवा क्वाइट expiration is called यसलाई के भन्ने त जब नर्मली जुन फाल्नै सक्दैन त्यसलाई रेसिजुअल भन्छ तर केही अमाउन्ट अफ एयर त हाम्रो भित्र हुन्छ नि त जसले लंग्स मा हुन्छ हैन अमाउन्ट अफ रेन दैट रिमेन्स इन द लंग्स इभन आफ्टर क्वाइट एक्सप्रेसन 500 ml फालिसकेपछि पनि हाम्रो लंग्स मा हुन्छ त्यसलाई हामी के भन्छौं भने के भन्छौं त्यसलाई हामी भन्छौं फंक्शनल रेसिजुअल क्यापासिटी र यसको फर्मुला के थियो ERV एक्सपिरेटरी रिजर्भ भोल्युम प्लस टाइडल भोल्युम कति भयो 2300 हैन हेर त फंक्शनल रेसिजुअल क्यापेसिटी आरबी प्लस ERV 2300 ml यो के हो खासमा हेर त आरबी तिम्रो लंग्स भित्र छदै छ हैन प्लस ERV हैन यो टाइडल एक्सपिरेसन गरिसकेपछि यति त छदै छ लंग्समा प्लस यो रेसिजुअल भोल्युम पनि त छ लंग्समा भनेपछि यो के भयो रे फंक्शनल रेसिजुअल क्यापेसिटी ल अब यो थाहा होला है टाइडल भोल्युम नर्मल इन्स्पिरेटरी रिजर्भ कति तिम्रो रिजर्भमा छ इन्स्पिरेसन गर्नलाई दैट इज इन्स्पिरेटरी रिजर्भ भनौं ल नेक्स्ट क्वेशनमा जाऊ के हो यो त भाइटल क्यापासिटी हैन भाइटल क्यापासिटी रेफर्स टु हैन अब यहाँबाट तिमीलाई डेफिनेसन पनि सोध्न सक्यो भ्याल्यु पनि सोध्न सक्यो तर यहाँ के सोधा छ यो के रेफर गर्यो त पम्पिङ पावर अफ द हार्ट तिमीले भाइटल क्यापासिटी बुझ्यौ होला हैन अहिलेसम्म त डेफिनेसन र भ्याल्यु बुझ्यौ होला भनेपछि यो हार्ट सँग रिलेटेड छ र छैन अर्को हेर त पावर अफ द लेग मसल रिलेटेड छ र यो भाइटल क्यापासिटी भन्नु त लंग को क्यापासिटी छ नि त लंग को क्यापासिटी हो भनेपछि यो पनि भयो क्यापासिटी अफ भाइटल सेन्टर्स अफ द ब्रेन सँग पनि रिलेटेड हैन यो भाइटल क्यापासिटी भनेको क्यापासिटी के हो र त तिमी म्याक्सिमम इन्स्पिरेसन गरेर कति एयर फाल्न सक्छौ त्यो भनेको लंग्स को क्यापासिटी हो नि त भनेपछि के हो पुल्मोनरी फंक्सन टेस्टमा काम लाग्छ कसको लंग्स कतिको राम्रो छ त्यसमा काम लाग्छ जस्तै कुनैको भाइटल क्यापासिटी डिक्रिज भएछ नि कसैको पनि यदि भाइटल क्यापासिटी डिक्रिज भएछ भने हामी सस्पेक्ट गर्छौं कि लंग्समा कुनै न कुनै डिजिज भएछ त्यही भएर उसले बडीमा इन्स्पायर पनि गर्न सक्दैन अनि सबै एयर फाल्न पनि सकिरा छैन ल टोटल लंग क्यापासिटी रे TLC के रे TLC सबभन्दा पहिला यो छ के त यो TLC भनेको छ के TLC भनेको त्यो मतलब पुरै लंग्समा कति एयर अटाउन सक्छौ त कति एयर यो लंग्समा कति एयर राख्न सक्छौ त त्यो लंग को क्यापासिटी टोटल लंग क्यापासिटी कति राख्न सक्छौ हेर रेसिजुअल भोल्युम हुन्छ नै हुन्छ त्यसलाई निकाल्नै सक्दैनौ त्यसपछि एक्सपिरेटरी रिजर्भ भोल्युम यो पनि हुन्छ तिम्रो लंग्समा रहिरहन्छ त्यसपछि के हुन्छ एक्सपिरेटरी रिजर्भ भोल्युम पछि तिम्रो टाइडल भोल्युम यो पनि हुन्छ तिमीले लिन सक्छौ नि त इन्स्पायर गरेर त्यसपछि इन्स्पिरेटरी रिजर्भ भोल्युम यो पनि त राख्न सक्छौ नि त तिमी भित्र के राख्न सक्दैनौ राख्न सक्छौ ल यति राख्न सक्छौ ल अब यसको भ्यालुहरु पुट गर त तिमीहरु भन के खासमा रेसिजुअल भोल्युम कतिको थियो रेसिजुअल भोल्युम 1200 जति थियो एक्सपिरेटरी रिजर्भ भोल्युम कति एक्सपायर गर्न सक्छौ तिमी भन त यो चाहिँ 1100 ml थियो ठीक छ प्लस टाइडल भोल्युम कतिको 500 को जति त्यसपछि आईआरबी कतिको थियो इन्स्पिरेटरी रिजर्भ भोल्युम 3000 को थियो है 3000 ml ल अब क्याल्कुलेट गर 3000 4000 5000 200 5300 प्लस 500 भनेको 5800 भयो ल 5800 ml यो के को बराबर भयो 6 लिटर हैन भनेपछि के भयो यसको आन्सर 6 लिटर भयो भनेपछि 6 लिटर तिमी लंग्समा एयर राख्न सक्छौ ल नेक्स्ट क्वेशन ल यो हेर त के हो ह्यामबर्गर फिनोमिना इज रिलेटेड टु भनेपछि ह्यामबर्गर फिनोमिना छ के त यो ह्यामबर्गर फिनोमिना छ के
ल योलाई छोड्दै यो हेर ह्यामबर्गर फिनोमिना अल्सो नोन एज रे ह्यामबर्गर फिनोमिनाको अर्को नाम के थियो त अलिअलि थाहा भएपछि के थियो भने क्लोराइड शिफ्ट थियो के थियो क्लोराइड शिफ्ट ल अब क्वेशन के छ थाहा छ तिमीलाई यसलाई क्लोराइड शिफ्ट भन्यो किन त ह्यामबर्गर फिनोमिनालाई क्लोराइड शिफ्ट किन भन्यो किनभने हेर यो तिम्रो ब्लड छ हैन यो तिम्रो ब्लड छ ब्लडमा तिम्रो कार्बन डाइअक्साइड त हुन्छ अब यो कार्बन डाइअक्साइड के गर्छ आरबीसी रेड ब्लड सेलमा गयो हैन अब रेड ब्लड सेलमा त साइटोप्लाज्महरु हुन्छ भने वाटर त पाइहाल्यो भनेपछि यही कार्बन डाइअक्साइड वाटरसँग रियाक्ट गरेर के बनाउँछ कार्बोनिक एसिड बनायो र यसमा इन्जाइम के युज भयो सीए भनेको के हो र कार्बोनिक एनहाइड्रेज इन्जाइम जसले चाहिँ कार्बन डाइअक्साइड र यो वाटरलाई कम्बाइन गरेर कार्बोनिक एसिड बनायो अब हेर यो डिसोसिएट हुन्छ डिसोसिएट केमा भयो हाइड्रोजन आयन र अर्को बाइकार्बोनेट ठीक छ यतिमा भयो यो कार्बन डाइअक्साइड वाटरसँग मिलेर कार्बोनिक एसिड त्यसपछि H+ र बाइकार्बोनेट बनायो अब के हुन्छ त हेर त बाइकार्बोनेट आरबीसी भन्दा बाहिर जान्छ प्लाज्मामा र हेर त नेगेटिभ चार्ज यदि बाहिर गयो भने नेगेटिभ चार्ज एउटा आउन पनि त पर्यो नि भनेपछि क्लोराइड भित्र आउँछ कहाँ आउँछ रे भित्र आउँछ क्लोराइड कहाँ आउँछ भित्र भनेपछि यहाँ क्लोराइडको शिफ्टिङ भएछ के खासमा क्लोराइड बाहिर थियो प्लाज्मामा अब आरबीसी मा गयो किनभने बाइकार्बोनेट बाहिर गयो त्यही भएर ह्यामबर्गर फिनोमिनालाई क्लोराइड शिफ्ट पनि भन्छ हैन ल यो भयो भनेपछि यसको आन्सर के भयो इट इज रिलेटेड टु के क्लोराइड शिफ्ट ह्यामबर्गर फिनोमिनामा के हुन्छ क्लोराइड शिफ्ट हुन्छ हैन क्लोराइड यताबाट उता गर्छ तर के को रिस्पोन्समा जब बाइकार्बोनेट बाहिर जान्छ अब हेर यसमा एउटा अझ कुरा हेर्नुपर्ने के छ भने यो कार्बन डाइअक्साइड नै त यो बाइकार्बोनेटमा छ नि त कार्बन डाइअक्साइड अब के भएर बाइकार्बोनेट अब बाइकार्बोनेट प्लाज्मामा छ भनेपछि एउटा कुरा पढ्या होला तिमीले ट्रान्सपोर्टेसन अफ कार्बन डाइअक्साइड म्याक्सिमम केबाट हुन्छ भने इन द फर्म अफ बाइकार्बोनेट्स हैन अब बाइकार्बोनेट भयो कसरी त बन्यो कसरी बाइकार्बोनेट भने यसरी बन्यो कार्बन डाइअक्साइडले कार्बोनिक एसिड बनायो त्यही डिसोसिएट गरेर बाइकार्बोनेट अनि यही बाइकार्बोनेट प्लाज्मामा गएर फ्लो हुन्छ हैन भनेपछि म्याक्सिमम ट्रान्सपोर्टेसन बाइकार्बोनेटको सरी कार्बन डाइअक्साइड को बाइकार्बोनेट को फर्म भयो इन द प्लाज्मा कसरी भयो दिस इज द मेकानिजम ह्यामबर्गर्स फिनोमिना ल अब यो हेर त जस्तै क्लोराइड शिफ्ट अथवा ह्यामबर्गर्स फिनोमिना हेल्प्स इन द ट्रान्सपोर्ट अफ यो के को ट्रान्सपोर्ट भइरहेछ यतिमा भन त कार्बन डाइअक्साइड को ट्रान्सपोर्ट भइरहेछ छ कि नै छ त्यो पनि एज के कार्बन डाइअक्साइड ट्रान्सपोर्ट एज के इन द फर्म अफ व्हाट इन द फर्म अफ बाइकार्बोनेट छ कि नै कार्बन डाइअक्साइड ट्रान्सपोर्ट भइरहेछ र कार्बन डाइअक्साइड त भइरहेछ त इन द फर्म अफ के बाइकार्बोनेट को फर्ममा बाइकार्बोनेट प्लाज्मामा गयो र ट्रान्सपोर्ट भइरहेछ भनेपछि इन द फर्म अफ बाइकार्बोनेट र इन्भल्भ इन्जाइम यो ट्रान्सपोर्ट गर्नमा कार्बन डाइअक्साइड को ट्रान्सपोर्ट गर्नमा इन्जाइम कुन इन्भल्भ छ हेर त कुन कार्बोनिक एनहाइड्रेज हो भनेपछि इन्भल्भ इन्जाइम के भयो रे कार्बोनिक एनहाइड्रेज भयो ल कार्बोनिक एनहाइड्रेज भयो र यो इन्जाइम फास्टेस्ट इन्जाइम हो र पुरै बडीमा फास्टेस्ट इन्जाइम भनेको यही हो ल आई होप कि तिमीहरूले ह्यामबर्गर्स फिनोमिना बुझ्यो यसलाई क्लोराइड शिफ्ट किन भन्यो त्यो पनि बुझ्यो किनभने क्लोराइड शिफ्ट भयो के को रिस्पोन्समा बाइकार्बोनेट बाहिर गयो क्लोराइड भित्र गयो अब यही कार्बन डाइअक्साइड त बाइकार्बोनेट हो नि त यसमै कार्बन डाइअक्साइड हो अब यही कार्बन डाइअक्साइड ट्रान्सपोर्ट भइरहेछ इन द फर्म अफ बाइकार्बोनेट इन द प्लाज्मा ल यस्तै हो ल अब यो हेर यो क्वेशन पढ त के भनिरहेछ कार्बोनिक एनहाइड्रेज इन्जाइम इज रिक्वायर्ड फर द ट्रान्सपोर्ट अफ ल कार्बोनिक एनहाइड्रेज इन्जाइम को फास्टेस्ट इन्जाइम थियो तर यो इन्जाइम के को ट्रान्सपोर्टमा हेल्प गरिरहेको थियो त अक्सिजन को कि कार्बन डाइअक्साइड को हार्मोन्स कि मिनरल्स तिमीहरु भन अब यदि भन्न गाह्रो भइरहेछ भने यो फिगर हेर यहाँ त सबै पुरै एक्सप्लेन छ नि त ह्यामबर्गर्स फिनोमिना नि के छ भने एक्सप्लेन छ क्लोराइड शिफ्ट हो क्लोराइड किन शिफ्ट हो बाइकार्बोनेट को यता बाहिर गयो त्यही भएर क्लोराइड भित्र आयो र यही कार्बन डाइअक्साइड त बाइकार्बोनेट छ नि त भनेपछि यो कार्बोनिक एनहाइड्रेज के को लाइक ट्रान्सपोर्टेसनमा हेल्प गरिरहेछ भने के गरिरहेछ यो गरिरहेछ कार्बन डाइअक्साइड को ट्रान्सपोर्ट हैन गरिरहेछ अब यो क्वेशन सब हेर त जस्तै एउटा क्वेशन तिमीहरुलाई के सोध्छ यो कार्बोनिक एनहाइड्रेज प्रेजेन्ट कहाँ हुन्छ त यो कार्बोनिक एनहाइड्रेज तिमी कहाँ पाउँछौ भने यही फिगर हेर कहाँ छ कार्बोनिक एनहाइड्रेज इन्जाइम आरबीसी मा कहाँ छ रे आरबीसी मा भनेपछि के हुन्छ यसको आन्सर प्रेजेन्ट इन आरबीसी रेड ब्लड सेल्स अब हेर कार्बन डाइअक्साइड को त ट्रान्सपोर्ट भयो हैन कसरी भयो एज बाइकार्बोनेट आयन इन द प्लाज्मा भयो हैन अरु इन कम्बिनेसन विथ हेमोग्लोबिन पनि हुन्छ हैन जसलाई हामी भन्छौं कार्बा अमिनो हेमोग्लोबिन नट कार्बोक्सी हेमोग्लोबिन ल नोट दैट भनेपछि कार्बा अमिनो हेमोग्लोबिन को फर्ममा पनि ट्रान्सपोर्ट भयो त्यसपछि डिजर्भ इन प्लाज्मामा पनि भयो तर कति पर्सेन्टेज ल भन्न त
बाइकार्बोनेट फर्ममा चाहिँ कति भयो हैन, हेमोग्लोबिनमा चाहिँ कम्बाइन भएर कति भयो होला भन त। ल कति भयो भने 70% केमा भयो, इन द फर्म अफ बाइकार्बोनेट। कसरी, यसरी बाइकार्बोनेट, यही मात्र छ कार्बन डाइअक्साइड। ल अब हेर, इन कम्बिनेसन विथ हेमोग्लोबिन कति भयो 23%। त्यसपछि डिजल्भ इन प्लाज्मा, प्लाज्मामा डिजल्भ भएर नि ट्रान्सपोर्ट भयो, कति भयो 7%। ल आई होप इट इज अल्सो क्लियर। यो पर्सेन्टेज सोध्न सक्छ र कसरी कसरी भयो त्यो। अर्को कुरा यहाँ के हेर्नुपर्छ भने म्याक्सिमम कसरी भइरहेछ त, म्याक्सिमम त बाइकार्बोनेटकै फर्ममा भइरहेछ नि त कार्बन डाइअक्साइड ट्रान्सपोर्ट, त्यो पनि सोध्न सक्छ। अर्को हेर, अब अक्सिजनको ट्रान्सपोर्टेसन हैन, अक्सिजनको ट्रान्सपोर्टेसन दुईवटा फर्ममा हुन्छ। एउटा हेमोग्लोबिनसँग कम्बाइन गरेर अक्सी हेमोग्लोबिन बनाइदिन्छ, अर्को डिजल्भ इन प्लाज्मा। जस्तै कार्बन डाइअक्साइड छ नि डिजल्भ इन प्लाज्मा र इन कम्बिनेसन विथ हेमोग्लोबिन, त्यस्तै छ यो पनि। तर कति कति पर्सेन्टेज त अक्सिजन हेमोग्लोबिनसँग कम्बाइन भएर कति पर्सेन्टेज जान्छ भने 97, कतै कतै 98 पनि हुन्छ है, तर ब्यालेन्स। ल अनि यो 97 भयो भने डिजल्भ इन प्लाज्मा कति होला 3%। ल भने यदि तिमीहरूलाई क्वेशन सोध्यो म्याक्सिमम ट्रान्सपोर्टेसन अफ अक्सिजन अकर्स बाइ के इन कम्बिनेसन विथ हेमोग्लोबिन फर्मिङ अक्सी हेमोग्लोबिन। ल यति हो। ल यसमा अरु केही छ र, केही छैन होला है, सबै क्लियर हो। नेक्स्ट क्वेशन, मैक्सिमम CO2 ट्रान्सपोर्ट, यो पनि पास्ट क्वेशन नै हो। कसरी भयो त मैक्सिमम कार्बन डाइअक्साइड ट्रान्सपोर्ट, हेर त प्लाज्मामा भयो र प्लाज्मामा कति पर्सेन्ट थियो त, ए मैले टिक किन लगाएर छु र। ल प्लाज्मामा कति पर्सेन्ट ट्रान्सपोर्ट भइरहेको थियो त, मतलब डिजल्भ फर्म इन प्लाज्मा 7% हैन। त्यसपछि कार्बा अमिनो हेमोग्लोबिन भनेपछि HbCO2 कति भइरहेको थियो त 23%, यही थियो नि त। ल यही थियो। त्यसपछि बाइकार्बोनेटको फर्ममा, इन द फर्म अफ बाइकार्बोनेट कति पर्सेन्टेज भइरहेको थियो 70% हैन। भनेपछि के भयो यसको आन्सर भन त, म्याक्सिमम कसरी भयो, म्याक्सिमम भयो बाइकार्बोनेटको फर्ममा। ल बाइकार्बोनेटको फर्ममा म्याक्सिमम भयो। ल यो हेर, जब व्हेन आइरन अफ हेमोग्लोबिन चेन्जेस टु फ्रम Fe2+ देखि Fe3+, जस्तै यदि यो हेमोग्लोबिन छ नि भने यहाँ त आइरन Fe2+ मा हुन्छ नि त, Fe2+ मा हुन्छ। तर यदि Fe3+ मा गयो भने यसलाई के भन्ने त, त्यो सोधिरहेको छ क्वेशन। बुझ्यो क्वेशन, त्यो सोधिरहेको छ हामीलाई। भनेपछि अप्सन्सहरु हेरौँ अब। ल फर्स्ट अप्सनमा के छ मायोग्लोबिन। तिमीहरूलाई थाहा छ मायोग्लोबिन के छ र, मायोग्लोबिन भनेको हेमोग्लोबिन नै हो, तर हेमोग्लोबिन त्यो मसल्समा हुने हेमोग्लोबिनलाई हामी मायोग्लोबिन भन्छौँ। भनेपछि मायोग्लोबिन के हो, हेमोग्लोबिन प्रेजेन्ट इन मसल लाई हामी के भन्छौँ मायोग्लोबिन। अनि यसको काम के हो थाहा छ, स्टोर्स अक्सिजन हैन। मसल्सहरुलाई पनि धेरै एनर्जी चाहिन्छ क्या, किनभने उनीहरुले कन्ट्याक्ट गर्न पर्छ नि, त्यही भएर अक्सिजनहरु स्टोरै गरेर राख्छ उनीहरु हैन। कहाँ मायोग्लोबिनमा। मायोग्लोबिन भनेको के हेमोग्लोबिन नै हो मसल्समा हुने। ल अक्सी हेमोग्लोबिन भनेको के हो, HbO2 को होल 4, ठीक छ, यो हो अक्सी हेमोग्लोबिन। त्यस्तै कार्बोक्सी हेमोग्लोबिन के हो त, जब हेमोग्लोबिन कार्बन मोनोअक्साइडसँग कम्बाइन गर्छ त्यसलाई हामी के भन्छौँ कार्बोक्सी हेमोग्लोबिन। तर जब हेमोग्लोबिन कार्बन डाइअक्साइडसँग कम्बाइन गर्छ त्यसलाई हामी के भन्छौँ र, कार्बा अमिनो हेमोग्लोबिन भन्छौँ। ल यो हेर त मेथ हेमोग्लोबिन के छ र, मेथ हेमोग्लोबिन भनेको यही हो, जब हेमोग्लोबिनमा Fe2+ Fe3+ मा जान्छ नि तब हेमोग्लोबिनलाई हामी के भन्छौँ थाहा छ, मायोग्लोबिन भन्छौँ। ठीक छ। ल यसलाई अर्को कलरबाट मलाई गर्न दिनु ल, न त गाह्रो हुन्छ तिमीहरूलाई। ल यसलाई के भन्छौँ, मायोग्लोबिन। भनेपछि हेमोग्लोबिनमा त तिमीहरूलाई थाहा छ हैन, हेमोग्लोबिनमा आइरन के फर्ममा हुन्छ रे, Fe2+। त्यसो भए मेथोग्लोबिनमा कसरी भयो, Fe3+, फेरिकको फर्ममा भयो। अब तिमीहरूसँग एउटा क्वेशन छ मलाई, फेरिकको फर्ममा एउटा अझ कम्पाउन्डमा हुन्छ के Fe3+ भनेर, त्यो कुन कम्पाउन्डमा हो। ल एउटा चाहिँ हिन्ट दिएँ मैले, मलेरिया पर्दाखेरि एउटा पोइजनस सब्स्टान्स थियो के, टक्सिक सब्स्टान्स, त्यसमा पनि यो आइरन चाहिँ Fe3+ कै फर्ममा थियो। के थियो त्यो, ल धेरैले मिलायो होला है। भनेपछि त्यो थियो हेमोजोइन। भनेपछि Fe3+ अल्सो फाउन्ड इन कहाँ, हेमोजोइन। ल ल यसमा यदि तिमीलाई सोध्यो मेथोग्लोबिन र हेमोजोइनमा आइरन कुन अक्सिडेसन स्टेटमा हुन्छ भने +3 फेरिक फर्ममा, तर हेमोग्लोबिनमा के हुन्छ रे, Fe2+ को फर्ममा हुन्छ। ल ल दिस क्वेशन इज अल्सो क्लियर आई गेस। अर्को हेर,
के छ हाई एल्टिट्युड सिकनेस हैन। एल्टिट्युड सिकनेस कसलाई भन्छ त? एल्टिट्युड सिकनेस कसलाई भन्छ? ल अब यो क्वेशनलाई छोड, अलिकता यो हेर ल। यो भनेको माउन्टेन हो, ठीक छ? यो भनेको के हो रे? माउन्टेन छ। अब के हुन्छ खासमा, तिमी जति माथि जान्छौ नि पार्शियल प्रेसर अफ अक्सिजन त्यति कम हुँदै जान्छ के, भनेपछि अक्सिजनको कन्सन्ट्रेसन घट्दै जान्छ। अब झन् टुप्पोमा त अक्सिजनको कन्सन्ट्रेसन के होला? भेरी लेस हैन। मैले के भने माउन्टेन्सहरुमा जति माथि गयो हैन अक्सिजनको कन्सन्ट्रेसन कम हुँदै जान्छ, बुझ्यो? माथिसम्म त झन् धेरै कम हुन्छ। भनेपछि अब हाम्रो ब्लडमा चाहिँ अक्सिजन कम जाने भयो, किन? इन्भाइरोमेन्टमै त अक्सिजन कम छ नि त, त्यही भएर कम जाने भयो। अब झन् ब्रेनलाई यदि पुगेन भने अलि फेन्टिङ जस्तो हुन्छ नि त, अलि फेन्टिङ जस्तो हुन्छ, अलि के राम्ररी कामै गर्दैन, त्यस्तो सिकनेसलाई अरु पनि धेरै सिम्पटम्स आउँछ, तर त्यस्तो सिकनेसलाई हामी के भन्छ थाहा छ? हाई एल्टिट्युड सिकनेस। र यो हाई एल्टिट्युड सिकनेस किन भयो भने माथितिर जति माथि गयो त्यतिकै अक्सिजन कम पाइन्छ हामीले, भनेपछि यसको आन्सर के भयो? लो अक्सिजन कन्सन्ट्रेसन है, लो अक्सिजन। कार्बन डाइअक्साइडसँग त मतलबै छैन। ल भनेपछि यो के भयो? पार्शियल प्रेसर अफ अक्सिजन कम छ के माथि। एज द हाइट इन्क्रिजेज पार्शियल प्रेसर अफ अक्सिजन डिक्रिजेज, कन्सन्ट्रेसन पनि त्यसरी नै डिक्रिज हुन्छ। ल अब चाहिँ अर्को कुरा एउटा सम्झाउँछु। अर्को कुरा के सम्झाउँछु भने एक्लिमेटाइजेसनको कन्सेप्ट सम्झाउँछु। हाइटसँग हैन, हाइटसँग चाहिँ कसरी एक्लिमेटाइज हुन्छ, कुनै पनि मान्छे माथि जाँदाखेरि कसरी उसको बडीले चाहिँ एडेप्ट गर्छ ताकि उसलाई एल्टिट्युड सिकनेस नहोस् भनेर त्यो म भन्छु। जस्तै एट हाई एल्टिट्युड, एट हाई एल्टिट्युड, हाई एल्टिट्युडमा के हुन्छ भने अक्सिजन कन्सन्ट्रेसन डिक्रिज हुन्छ हैन, भनेपछि पी पार्शियल प्रेसर अफ अक्सिजन कम्ती हुन्छ हैन। अब के एउटा गाइडेन्स के दिन्छ, एउटा सजेसन, जसले चाहिँ ट्रेकिङ गएर हुन्छ नि हाई एल्टिट्युडमा, उसलाई के भनिन्छ कि र्यापिड एसेन्ट नगर्नु होला, लाइक छिटो छिटो नजानु होला, के बिस्तारै बिस्तारै आफ्नो एल्टिट्युड अलि रेस्ट गर्दै जानु होला। किन भन्छ यस्तो भने हेर त, यदि माथितिर अक्सिजन कन्सन्ट्रेसन कम हुन्छ नि भने हाम्रो बडीले के गर्छ? हाम्रो बडीले के गर्छ? आरबीसी फर्मेसन इन्क्रिजेज। अब आरबीसी फर्मेसन इन्क्रिज भयो भने हेमोग्लोबिन पनि त इन्क्रिज हुन्छ नि त। अब हेर त माथि गयो हैन, माथि गयो भने इन्भाइरोमेन्टमा चाहिँ अक्सिजन कम हुन्छ, हाम्रो बडीले थाहा पाउँछ कि अक्सिजन कम छ। अब अक्सिजन त हामीलाई क्याप्चर गर्नु पर्यो नि, त्यही भएर बडीले आरबीसी सिन्थेसिस इन्क्रिज गर्छ। अब त्यही भएर हेमोग्लोबिन पनि बढ्यो। अब हेमोग्लोबिन बढी भयो भने इन्भाइरोमेन्टमा कम्ती अक्सिजन भए तापनि उसलाई क्याच गर्न त सक्यो नि, त्यहीलाई हामी के भन्छौँ? एडेप्टेसन। के भन्छौँ? एडेप्टेसन। हाम्रो बडीले एडेप्ट गर्यो क्या, खासमा एडेप्टेसन गर्यो, एडेप्टेसन। अरे अर्को एउटा के टर्म छ भने एक्लिमेटाइजेसन। ल एडेप्टेसन गर्यो, एक्लिमेटाइजेसन गर्यो, आरबीसी फर्मेसन बढायो। किन? माथि जाँदै गयो अक्सिजन कम हुँदै गयो हैन, त्यसको रिस्पोन्समा हैन हाम्रो बडीमा कम अक्सिजन पुगिरहेको थियो, त्यही भएर हाम्रो बडीले इरिथ्रोपोइसिस गर्यो, आरबीसीहरू बनायो, हेमोग्लोबिनहरू बनायो। किन बनायो? किनभने अक्सिजन बडीभन्दा बढी क्याप्चर गर्नु पर्यो क्या हामीले, त्यही भएर आरबीसी बनायो। त्यही भएर के हुन्छ खासमा एउटा कुरा कि पिपल्स हेर त, द्याट्स वाइ पिपल्स लिभिङ एट हाई एल्टिट्युड ह्याभ के कस्तो हुन्छ? हाई एल्टिट्युडमा पिपल जुन लिभ गर्छन्, लाइक जुन पिपलहरू चाहिँ मान्छेहरू बस्छ त्यसमा के हुन्छ थाहा छ? उनीहरूनिर रेड चिक्स हुन्छ के, गाला कस्तो हुन्छ? उनीहरूको रातो गालाले। यतिको समरी के छ भने जसरी चाहिँ एल्टिट्युड बढ्छ नि त्यसरी अक्सिजन कम हुँदै जान्छ, त्यही भएर हामीलाई चाहिँ के हुन्छ भने एल्टिट्युड सिकनेस ड्यू टु डिफिसियन्सी अफ अक्सिजन इन आवर ब्लड। तर यदि हामीले बिस्तारै बिस्तारै क्लिम गर्यो हैन माउन्टेन बिस्तारै बिस्तारै, तब हाम्रो चाहिँ बडीले पनि आरबीसीहरू बनाउँदै जान्छ, भनेपछि नम्बर अफ आरबीसी इन्क्रिज हुन्छ, हेमोग्लोबिन इन्क्रिज हुन्छ, अनि त्यही भएर हामीलाई चाहिँ अक्सिजनको डिफिसियन्सी हुँदैन, एल्टिट्युड सिकनेस हुँदैन। भनेपछि एक्कासी गयो भने एल्टिट्युड सिकनेस हुन्छ, तर बिस्तारै बिस्तारै गयो भने एडेप्टेसनको कारणले एल्टिट्युड सिकनेस हुँदैन। ल नेक्स्ट क्वेसनमा जाउँ। यो के हो भने हेर त, पिपल लिभिङ इन हाई एल्टिट्युड विल ह्याभ हैन, हाई एल्टिट्युडमा जुन पिपल नै लिभ गरिरहेछ त्यहाँ बसि नै रहेछ भने के हुन्छ त? अब हेर त, जुन हाई एल्टिट्युडमै बसिरहेछ भने बुझ त, हाई एल्टिट्युडमा अक्सिजन त कम हुन्छ, अब त्यसलाई क्याप्चर गर्नलाई हामीलाई नर्मलभन्दा बढी हेमोग्लोबिन त चाहियो नि, हेमोग्लोबिन अथवा आरबीसी। त्यही भएर जुन माउन्टेन रिजनमा जुन मान्छेहरू बस्छ नि उनीहरूनिर आरबीसीहरू धेरै बढी हुन्छ के। अब आरबीसी धेरै बढी हुनुको कारणले हेमोग्लोबिन पनि धेरै बढी हुन्छ, भनेपछि यसमा के भयो हेर त,
हाई हेमोग्लोबिन कन्सन्ट्रेसन, उनीहरूतिर के हुन्छ अरे हेमोग्लोबिनको एमाउन्ट धेरै बढी हुन्छ भनेपछि के भयो आन्सर ए नै भयो, अरू हुनै सक्दैन, लो हुनै सक्दैन, अर्को चाहिँ के हो नर्मल भएन, अहिले स्ट्रोक बढाउँछु ल, नर्मल हुँदैन बडी हुन्छ, किन अक्सिजन कम हुन्छ, उसलाई क्याप्चर गर्नले एडेप्टेसन हुन्छ हाम्रो बडीमा, इरिथ्रोपोइसिस भएर नम्बर अफ आरबिसी बढ्छ, यो केही हुँदैन, इन्क्रिजेज हार्ट रेट केही होइन, के हुन्छ अरे हाई हेमोग्लोबिन कन्सन्ट्रेसन, द्याट्स वाइ के हुन्छ दे ह्याभ भन त हाई हेमोग्लोबिनको कारणले उनीहरूतिर के हुन्छ दे ह्याभ रेड चिक्स, उनीहरूको गाला कस्तो हुन्छ रातो हुन्छ, किनभने अक्सिजनेटेड हेमोग्लोबिन धेरै हुन्छ नि त उनीहरूमा, त्यही भएर। ल नेक्स्ट क्वेसनमा जाउँ अब के छ बोहर्स इफेक्ट। बोहर्स इफेक्ट के छ त, हामी अक्सी हेमोग्लोबिन डिसोसिएसन कर्भ जुन छ नि त्यो कर्भमा पर्दाखेरि केही इफेक्टहरू पर्छ जसमा चाहिँ बोहर इफेक्ट पनि पर्छ। हेर त बोहर्स इफेक्ट भनेको मास मुभमेन्ट अफ सोडियम थ्रो न्युरोन हो र, यो भनेको त डिपोलराइजेसन होइन, न्युरोनमा यदि सोडियम इन्फ्लक्स भइरहेछ भने के हुन्छ डिपोलराइजेसन हुन्छ भनेपछि यो एन्सर भयो त भएन। सिनमा हेर त एक्सचेन्ज अफ बाइकार्बोनेट एन्ड क्लोराइड रे बिट्विन द आरबिसी एन्ड प्लाज्मा, यो भनेको त क्लोराइड सिफ्ट थियो होइन, ह्याम्बर्गर्स फिनोमिना, जहाँ चाहिँ बाइकार्बोनेट आयन आरबिसी भन्दा बाहिर गएर प्लाज्मामा गयो र प्लाज्माबाट के आयो थियो भित्र क्लोराइड, भनेपछि यो के हो अरे यो त क्लोराइड सिफ्ट हो, यो के हो क्लोराइड सिफ्ट हो, भनेपछि बोहर इफेक्ट के हो त इफेक्ट अफ न्यूरो हार्मोन अन हार्ट वाल और इफेक्ट अफ हाई लेभल अफ कार्बन डाइअक्साइड इन सेल, यो हो के हो एन्सर के हो त बुझ त। खासमा यो बोहर्स इफेक्ट छ के भने द इफेक्ट अफ के हो द इफेक्ट अफ कार्बन डाइअक्साइड अन डिसोसिएसन अफ अन के रे डिसोसिएसन अफ अक्सी हेमोग्लोबिन, हेमोग्लोबिनबाट अक्सिजन डिसोसिएट हुनमा हैन जुन इफेक्ट हुन्छ नि कार्बन डाइअक्साइडले प्रोड्युस गरेको द इफेक्ट अफ कार्बन डाइअक्साइड केमा अक्सी हेमोग्लोबिनको डिसोसिएसनमा, त्यसलाई हामी बोहर्स इफेक्ट भन्छौँ। र त्यही यदि पीएच भयो भने द इफेक्ट अफ पीएच अन डिसोसिएसन अफ अक्सी हेमोग्लोबिन, भनेको के हुन्छ यदि पीएच को इफेक्ट छ डिसोसिएसन अफ हेमोग्लोबिनमा भने त्यसलाई के भन्छौँ हामी रुट्स इफेक्ट, तर कार्बन डाइअक्साइडको इफेक्ट गरिरहेछ भने बोहर्स इफेक्ट भन्छौँ। ल भनेपछि यसको एन्सर के भयो भन त, यसको एन्सर भयो यो इफेक्ट अफ हायर लेभल अफ CO2 केमा टु डिसोसिएट अक्सी हेमोग्लोबिन इन आरबिसी, यसलाई हामी के भन्यो बोहर्स इफेक्ट भन्यो। ल अब अरू अलिकता चाहिँ अझ डिटेलमा यहाँ हेर्नु, हेर त फेरि एकचोटि के आछ बोहर्स इफेक्ट भनेको हो के त, यहाँ हेर यहाँ त क्लियर होला नि त डिसोसिएसन अफ अक्सी हेमोग्लोबिन ब्लड क्याभिटी ड्यू टु इफेक्ट अफ कार्बन डाइअक्साइड कन्सन्ट्रेसन इन बडी, यही एन्सर। तर अब यहाँ खासमा यहाँ के बुझ्नु छ भने कार्बन डाइअक्साइडको इफेक्टले गर्दा बडी हुँदा या कम हुँदाखेरि कसरी अक्सी हेमोग्लोबिन डिसोसिएसन कर्भमा चाहिँ चेन्जेस आउँछ, कसरी अक्सी हेमोग्लोबिन डिसोसिएट हुन्छ त त्यो हेर्नु यो कर्भमा खासमा। ल यो कर्भ हेर्नुभन्दा पहिला चाहिँ यो क्वेसन हेर त, यो के छ द अक्सी हेमोग्लोबिन डिसोसिएसन कर्भ इज डट डट इन सेप, अक्सी हेमोग्लोबिन डिसोसिएसन कर्भ कस्तो सेपमा हुन्छ भने यो फिगर हेर, अनि यसमा जुन रेड लाइन छ नि त्यो नर्मल वाला नर्मल अक्सी हेमोग्लोबिन डिसोसिएसन कर्भ, यो के को सेप हो एस सेपेड, एस सेपेड भनेको के हो सिग्मोइड, भनेको कस्तो सेपेड हुन्छ यसको सिग्मोइड इन सेप। त्यस्तै गरी यो त अक्सी हेमोग्लोबिन छ नि त, अक्सी मायोग्लोबिनको कस्तो होला, अब मायोग्लोबिन नभुल है, मायोग्लोबिन के थियो मसलमा हुने हेमोग्लोबिन, यसको सेप चाहिँ कस्तो हुन्छ मायोग्लोबिन डिसोसिएसन कर्भ भने सोच त हाइपरबोलिक। अब इक्जाममा तिमीहरूलाई यो सोध्न सक्यो सेप कस्तो हुन्छ। अब हेर यो कर्भमा जा, यो कर्भमा के यो हेर त यो कर्भ भनेको नर्मल कर्भ होइन, अक्सी हेमोग्लोबिन डिसोसिएसनको नर्मल कर्भ हो। यो कर्भ राइट सिफ्ट पनि हुनसक्छ लेफ्ट सिफ्ट पनि हुनसक्छ, दुवैतिर जान मिल्यो। अब तिमीलाई क्वेसन के सोध्छ राइट सिफ्ट कुन कुन कन्डिसन लिएर आउँछ र लेफ्ट सिफ्ट कुन कुन कन्डिसन लिएर आउँछ त बुझ। यो कर्भ यदि राइट सिफ्ट भइरहेछ नि भने एसिडिक कन्डिसनमा राइट सिफ्ट हुन्छ। एसिडिक कन्डिसन कति बेला आउँछ जब पीएच कम्ती हुन्छ। ल एसिडिक कन्डिसन भयो जब बडीमा कार्बन डाइअक्साइडको एमाउन्ट बढ्छ। कार्बन डाइअक्साइड भनेको त एसिडिक अक्साइड हो नि त, उसले वाटरसँग रियाक्ट गरेर के बनाउँछ कार्बोनिक एसिड विच इज एसिडिक। भनेपछि कार्बन डाइअक्साइडको यदि PCO2 पार्शियल प्रेसर कार्बन डाइअक्साइड बढ्यो भने कतातिर कर्भ जाला राइटतिर नै जान्छ। र अरू दुईवटा कन्डिसन छ, त्यो कन्डिसन के छ भने यदि टेम्परेचर बढ्यो भने टेम्परेचर इन्क्रिज भयो भने पनि जान्छ र यो 2,3 DPG
यो डिपिजी भनेको के हो थाहा छ? यसको पुरा नाम भनेको 2,3 डिपिजी डाइफोस्फोग्लिसरेट अथवा 2,3 बिपिजी पनि भन्छौँ। योहरू बढ्यो भनेपछि कहाँ जान्छ? 2,3 डिपिजी यदि बढ्यो सबै पार्शियल प्रेसर कार्बन डाइअक्साइड H+ को आयन टेम्परेचर बढ्यो या 2,3 डिपिजी बढ्यो भने राइटतिर शिफ्ट हुन्छ। र यो हेर त यदि कार्बन डाइअक्साइड बढ्यो भने राइट शिफ्ट हुन्छ। अब यहाँ के हुन्छ थाहा छ? अक्सिजनको एफिनिटी पनि घट्छ अनि एफिनिटी घटेको कारण अक्सिजनहरूको अनलोडिङ इन्क्रिज हुन्छ। अब बुझ्यो एफिनिटी भनेको के हो? लभ हो हैन। भनेपछि अक्सिजनको लभ विथ हेमोग्लोबिन डिक्रिज भयो। अब लभ डिक्रिज भयो भनेपछि एफिनिटी भने के होला? अक्सिजन छुट्टिन्छ हेमोग्लोबिनबाट भनेपछि डिसोसिएसन भयो। अक्सिजनको अनलोडिङ इन्क्रिज भयो। किन भयो? कार्बन डाइअक्साइडको एमाउन्ट बढी भएर। यसलाई नै त हामी बोर्स इफेक्ट भन्थ्यौँ नि त। अब यो त PCO2 को कारणले pH पनि कम भएर यो हुन्छ नि त। यदि pH कम भयो भने यो हुन्छ भनेपछि यसलाई रुट इफेक्ट। अनि अरू पनि कन्डिसन जस्तै टेम्परेचर बढ्यो या 2,3 डिपिजी बढ्यो नि भनेपछि राइट शिफ्ट हुन्छ। राइट शिफ्ट भयो भने के हुन्छ? अक्सिजनको एफिनिटी हेमोग्लोबिनसँग त्यो घट्छ। त्यसपछि घट्यो भने अनलोडिङ हुन्छ, डिसोसिएसन हुन्छ, हेमोग्लोबिनबाट अक्सिजन छुट्टिन्छ। अब यसकै अपोजिट भनेकै त लेफ्ट शिफ्ट हो नि। त्यहाँ PCO2 बढेर भयो, यहाँ PCO2 कम भएर H+ कम भएर टेम्परेचर कम भएर 2,3 डिपिजी बढेर अनि यहाँ चाहिँ हेर त डिक्रिज इन pH। अब यहाँ इन्क्रिज इन pH भनेको यो बेसिक कन्डिसन, यो एसिडिक कन्डिसन र टेम्परेचर 2,3 डिपिजी याद गर्नु। भनेपछि दिज आर द कन्डिसन जहाँ चाहिँ अक्सी हेमोग्लोबिन डिसोसिएसन कर्भ राइट शिफ्ट हुन्छ र लेफ्ट शिफ्ट हुन्छ। अब क्वेसन यो पनि सोध्न सक्यो तिमीहरूलाई, यदि राइट शिफ्ट भयो भने अक्सिजनको एफिनिटी बढ्यो कि घट्यो? राइट शिफ्टमा के भयो? त्यो घट्यो, अक्सिजन अनलोडिङ बढाएको थियो। ल यो कुराहरू चाहिँ बुझ्नु पर्यो। अब हेर त एउटा के टर्म छ भने P50 भ्यालु भनेको के हो त? व्हाट डु यु मिन बाई P50 भ्यालु? यो P50 को कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। P भन्नाले प्रेसर हो के भनेपछि यसको डेफिनेसन के हो भने पार्शियल प्रेसर अफ अक्सिजन एट विच 50% अफ हेमोग्लोबिन इज सैचुरेटेड विथ हेमोग्लोबिन। भनेपछि त्यो कुन पार्शियल प्रेसर हो जहाँ 50% हेमोग्लोबिन चाहिँ अक्सिजनसँग सैचुरेटेड छ अरे, त्यसलाई नै हामी P50 भ्यालु भन्छौँ। ल हेर त यो चाहिँ सैचुरेसन हो नि त, हेमोग्लोबिन सैचुरेसन। भनेपछि यहाँ 50% छ कि नै? यो 50% हेमोग्लोबिन सैचुरेसन कतिको पार्शियल प्रेसरमा भएछ त? हेर त यो नर्मल छ नि त, यो नर्मल छ। कतिको पार्शियल प्रेसरमा भयो हेर त? 30 को अलि भन्दा कम भनेपछि लगभग 27 mm अफ Hg मा 50% हेमोग्लोबिन के छ? सैचुरेटेड छ विथ अक्सिजन। भनेपछि P50 को भ्यालु के भयो भन त? 27 mm अफ Hg। तर यो एक्युरेट भ्यालु भयो। तर एक्जाम्सहरुमा तिमीलाई सोध्छ नि भने एप्रोक्स भ्यालु दिन्छ के? एप्रोक्स भनेको कति हो भने 25 mm अफ Hg। ल यसकै पासमा ल तिमीलाई यो पनि सोध्न सक्छ, यदि राइट शिफ्ट भयो भने P50 को भ्यालु बढ्छ कि घट्छ भने बढ्छ। हेर न अब यही कर्व यहाँसम्म त पुग्छ नि त। ल अब हेर त P50 अब कति भयो? लगभग 40 को आसपास भइहाल्यो। त्यही 50% सैचुरेट गर्नलाई अब प्रेसर चाहिँ बढी चाहिएको छ कि नै? भनेपछि राइट शिफ्ट भयो भने P50 बढ्यो, तर लेफ्ट शिफ्ट भयो भने के हुन्छ? P50 त यतै आउँछ, आउँछ कि नै? घट्छ, घट्छ। ल बुझ्यो, यो कन्सेप्ट पनि बुझ्यो। ल यो मेटाउँछ न त अझ कन्फ्युज हुन्छ। त्यो नबुझे पनि P50 बुझ, यो कर्व बुझ, राइट शिफ्ट कति बेला हुन्छ त्यो बुझ, लेफ्ट शिफ्ट कति बेला हुन्छ त्यो बुझ, र यो खासमा अक्सी हेमोग्लोबिन डिसोसिएसन कर्व के छ र त्यो बुझ। अनि यो बोर्स इफेक्ट के छ रे? यो कार्बन डाइअक्साइडको कारणले राइट शिफ्ट भइरहेछ कि लेफ्ट शिफ्ट भइरहेछ? अक्सी हेमोग्लोबिन डिसोसिएसन कर्वमा के चेन्जेस आइरहेछ? त्यही भनेको त बोर्स इफेक्ट हो नि त। ल यो पनि बुझ्यो तिमीहरूले। अब नेक्स्ट क्वेसन ल यो हेर के छ? टोटल नंबर अफ ऑक्सीजन मॉलिक्यूल दैट कैन बाइंड टू अ सिंगल हेमोग्लोबिन मॉलिक्यूल। ल यदि ऑक्सीजन बाइंड गर्यो हेमोग्लोबिन सँग भने हामी के भन्छौं भन त? यदि ऑक्सीजन बाइंड गर्यो हेमोग्लोबिन सँग भने के फर्म गर्छ भन त? ऑक्सी हेमोग्लोबिन के बनाउँछ रे? ल ब्ल्याक नै युज गरौँ। ऑक्सी हेमोग्लोबिन। अब तिमीलाई थाहा छ ऑक्सी हेमोग्लोबिनलाई हामी कसरी लेख्छौं? HbO2 को पावर हट पर। किन लेख्छौ यसरी? किनभने एउटा हेमोग्लोबिनले कतिवटा अक्सिजनलाई समातेर राखेको छ हेर त? 4 वटा। भनेपछि यसको आन्सर के भयो भन त? के भयो? 4 भयो। भनेपछि एउटा हेमोग्लोबिनले हैन 4 वटा अक्सिजनलाई बाइन्ड गर्न सक्छ के? कतिवटा? 4 वटा। ल यो पनि राम्रो क्वेशन हो, सोधिरहने क्वेशन हो। ल यस्तो अब योहरुको पनि आन्सर देऊ न त। योहरुको पनि आन्सर देऊ। जब कार्बन डाइअक्साइड अब के भयो? कार्बन डाइअक्साइड बाइन्ड गर्छ हेमोग्लोबिन सँग भने के बनाउँछ? कार्बोक्सी हेमोग्लोबिन। राइट अर नट? रङ।
जब कार्बन डाइअक्साइड बाइन्ड गर्छ नि भने कार्बा अमिनो हेमोग्लोबिन बनाउँछ ल भनेपछि के बनाए रे कार्बा अमिनो ल हेमोग्लोबिन र यसलाई कसरी लेख्यो HbCO2 ल ठीक छ अब कार्बन मोनोअक्साइड अब के बाइन्ड गर्यो रे कार्बन मोनोअक्साइड हेमोग्लोबिन सँग बाइन्ड गर्यो भने के बनाउँछ कार्बोक्सी हेमोग्लोबिन बनाउँछ अब के बुझ्नु पर्यो थाहा छ जस्तै एफिनिटी को कुरा गर्यो नि हामीले लभ को कुरा अक्सिजन सँग सर्टेन एफिनिटी वाला हेमोग्लोबिन सँग बाइन्ड गरेर त्यो पनि जब CO2 बढ्छ भने त छुट्टिन्छ त्यो अहिले हामी भर्खर हेर्यो यदि ब्लडमा CO2 बढ्यो भने हेमोग्लोबिन सँग अक्सिजन छुट्टिन्छ एफिनिटी कम हुन्छ क्वेशन के छ भने कार्बन मोनोअक्साइड हैज द टाइम्स मोर एफिनिटी देन विथ हेमोग्लोबिन देन अक्सिजन कति टाइम्स बढी एफिनिटी छ र कार्बन डाइअक्साइड को भने 200 देखि 250 टाइम्स ल टाइम्स त लेखेको छ यति बुझ्यो 200 देखि 250 भनेपछि अब मलाई भन एउटा हेमोग्लोबिन छ र हेमोग्लोबिन को साइडमा ब्लडमा अक्सिजन पनि छ र कार्बन मोनोअक्साइड पनि छ भने हेमोग्लोबिनले कोसँग बाइन्ड गर्ला कार्बन मोनोअक्साइड सँग किनभने एफिनिटी हेर न 200 देखि 250 टाइम्स बढी छ के कार्बन मोनोअक्साइड को एफिनिटी भने कार्बन मोनोअक्साइड गएर टास दिन्छ त हेमोग्लोबिनमा अब हेमोग्लोबिनमा कार्बन मोनोअक्साइड गएर बस्दियो भने हेमोग्लोबिनमा त अक्सिजन रहेन भनेपछि के हुन्छ कार्बन मोनोअक्साइड पोइजनिङ किन ब्लडमा अक्सिजन कम्ती भयो ल यो हेर रेस्पिरेटरी सेन्टर्स रे which control inspiration and expiration कहाँ लोकेटेड हुन्छ त रेस्पिरेटरी सेन्टर्स कहाँ हुन्छ मेडुला ऑब्लंगाटा स्पाइनल कर्डमा थाहा छ तिमीहरुलाई रिफ्लेक्स को सेन्टर हुन्छ रिफ्लेक्स सेन्टर ठीक छ हाइपोथैलेमसमा त झन् धेरै सेन्टर अफ सर्केडियन रिदम त्यसपछि सेन्टर अफ अटोनोमिक नर्भस सिस्टम त्यसपछि सेन्टर अफ के इन्डोक्राइन सिस्टम को पनि सेन्टर यो सबै कन्ट्रोल गर्ने भनेको हाइपोथैलेमस हो सेरेबेलम थाहा छ तिमीहरुलाई सेरेबेलम भनेको मस्कुलर कोअर्डिनेसनमा इन्भल्भ हुन्छ केमा मस्कुलर कोअर्डिनेसन भनेको मसल कन्ट्र्याक्ट र रिल्याक्स गर्नेमा हाइपोथैलेमस को फंक्सन याद गर्न छ नि भने के नि भनेको थियो सीट स्क्वायर अब यसलाई डिटेलमा हामी न्यूरोमा पढौँला हाइपोथैलेमस को फंक्सन अहिले चाहिँ यति बुझ भनेपछि यो रेस्पिरेटरी सेन्टर कहाँ हुन्छ भने मेडुला ऑब्लंगाटामा हुन्छ के कहाँ हुन्छ मेडुला ऑब्लंगाटामा हुन्छ मेडुला ऑब्लंगाटामा के हुन्छ रेस्पिरेटरी सेन्टर अरु कुनै सेन्टर हुन्छ कि नै याद गर त अरु कुनै सेन्टर रेस्पिरेटरी सेन्टर अलावा केही मेडुला ऑब्लंगाटामा हुन्छ कि नै भनेसी मेडुला ऑब्लंगाटामा अरु पनि सेन्टर हुन्छ जस्तै कार्डियाक सेन्टर भेजोमोटर सेन्टर सबै यहीमा हुन्छ मेडुला ऑब्लंगाटामै हुन्छ अब मलाई यो भन तिमीले यति बुझ्यौ कि रेस्पिरेटरी सेन्टर मेडुला ऑब्लंगाटामा पर्यो अब के बुझ्नु पर्यो खासमा यो रेस्पिरेटरी सेन्टरलाई पनि डिभाइडेड छ के एउटा भनेको डीआरजी एउटा भनेको बीआरजी अब योहरु छ के त व्हाट आर दोज हैन भनेपछि डीआरजी भनेको के हो थाहा छ डी भन्नाले डोर्सल आरजी भन्नाले रेस्पिरेटरी ग्रुप ठीक छ रेस्पिरेटरी ग्रुप जीआरपी लेख्दै ल अब बीआरजी भनेको के भन्नु मैले डी भन्नाले डोर्सल थियो भने भी भन्नाले भेन्ट्रल हो र अब त्यही कुरा रेस्पिरेटरी ग्रुप अब यो कुराहरु म किन लेखिरहेको छु त यो कुराहरु किन लेखिरहेको छु भने तिमीले बुझ्यौ कि मेडुला ऑब्लंगाटाले रेस्पिरेसन कन्ट्रोल गर्छ तर रेस्पिरेसन को पनि त कम्पोनेन्ट हुन्छ नि इन्स्पिरेसन पनि हुन्छ एक्सपिरेसन पनि हुन्छ त्यो मध्ये इन्स्पिरेसन कसले कन्ट्रोल गर्छ भने डीआरजी डीआरजी ले के गर्छ कन्ट्रोल्स इन्स्पिरेसन र भीआरजी ले के गर्छ भने कन्ट्रोल्स both inspiration and expiration दुबै कन्ट्रोल गर्छ यो बीआरजी ले अब डोर्सललाई यसलाई डीआरजी लाई डोर्सल किन भन्नु डोर्सल रेस्पिरेटरी ग्रुप अनि यसलाई भेन्ट्रल किन भन्यो भने मेडुला ऑब्लंगाटामा यसको लोकेसन डोर्सली हुन्छ र यसको लोकेसन भेन्ट्रल त्यही भएर डोर्सल रेस्पिरेटरी ग्रुप भेन्ट्रल रेस्पिरेटरी ग्रुप ल तिमीलाई सोध्दा इन्स्पिरेटरी सेन्टर कुन हो इन्स्पिरेटरी सेन्टर भनेपछि डीआरजी हो नट बीआरजी ल यस्तो क्वेशन्सहरु चाहिँ आउन सक्यो यो क्वेशन हेर अब के भन्दा छ त्यति बेला चाहिँ रेस्पिरेटरी सेन्टर थियो यति बेला के छ थाहा छ न्युमोट्याक्सिक सेन्टर अब हेर न्युमोट्याक्सिक सेन्टर भनेको म सीधा भन्छु पन्स भ्यारोलीमा हुन्छ तर पन्स भ्यारोलीमा न्युमोट्याक्सिक सेन्टर मात्र हुँदैन अरु पनि हुन्छ
के हुन्छ थाहा छ तिमीलाई? पहिला भनेको एप्नियोस्टिक सेन्टर हुन्छ। कुन सेन्टर हुन्छ? एप्नियोस्टिक सेन्टर हुन्छ। त्यसपछि कुन सेन्टर हुन्छ थाहा छ? यही न्युमोट्याक्सिक। भनेपछि दुईवटा सेन्टर पायो तिमीले। पन्समा कुन कुन सेन्टर पायो? एउटा चाहिँ एप्नियोस्टिक र अर्को चाहिँ न्युमोट्याक्सिक। अब यिनीहरूको काम के छ त? रेस्पिरेसनमा कसरी हेल्प गर्छ त त्यो बुझ। यो एप्नियोस्टिक सेन्टरको काम के हो भने इट स्टिमुलेट्स इन्स्पिरेटरी सेन्टर। अब मलाई तिमीहरू भन इन्स्पिरेटरी सेन्टर अहिले भर्खर के पढाएको थियो? डिआरजी कि भिआरजी? डिआरजी पढाएको थियो। भनेपछि यसले एप्नियोस्टिक सेन्टरले इन्स्पिरेटरी सेन्टरलाई एक्टिभेट गर्यो, स्टिमुलेट गर्यो। भनेपछि खालि इन्स्पिरेसन नै हुन्छ क्या, सास दिएकोले हुन्छ अनि एक्सप्रेसन अलि तर इन्स्पिरेसन धेरै। यो गर्ने भयो एप्नियोस्टिक सेन्टरले। अब यो न्युमोट्याक्सिक सेन्टरको काम के हो भने इट इन्हिबिट्स इन्हिबिट्स कसलाई? यसलाई एप्नियोस्टिकलाई। अब खालि इन्स्पिरेसनको स्पेस गरेको गरे त भुग्नु भएन नि त। भनेपछि यसले इन्हिबिट गर्छ एप्नियोस्टिक सेन्टरलाई ताकि त्यस्तो नहोस्। एप्नियोस्टिक सेन्टर एन्ड देयरबाई इन्हिबिट्स। यदि यसले एप्नियोस्टिक सेन्टरलाई इन्हिबिट गर्यो यसको मतलब त यसले डिआरजीलाई पनि इन्हिबिट गर्यो नि। देयरबाई इन्हिबिट इन्स्पिरेटरी सेन्टर। ल यति बुझ्नु थियो यसमा। रेस्पिरेटरी सेन्टर कहाँ पाइन्छ अरे भन त? मेडुला अब्लाङ्गाटा। त्यहीमा एप्नियोस्टिक र न्युमोट्याक्सिक सेन्टर कहाँ थियो? पन्स भ्यारोलीमा थियो। ल अब यसको अलिअलि चाहिँ फङ्सन बुझ, त्यसपछि भयो। अब खासै बुझ्नु पर्दैन। ल यो चाहिँ अब फिगर पनि आयो है। ल फिगर चाहिँ के को छ? के को बुझिरहेको छु हेर त? यो पन्सको फिगर भयो। सबभन्दा ब्रेन स्टिममा माथि त पन्स नै हुन्छ नि त, त्यसपछि मेडुला तलतिर हुन्छ। अब मेडुलाको तल कन्टिन्युएसन भनेको स्पाइनल कर्ड हो। भनेपछि पन्समा दुईवटा सेन्टर छ र यो मेडुलामा पनि दुईवटा सेन्टर छ। डोर्सलतिर कुन थियो? डिआरजी। भेन्ट्रलतिर कुन भयो? भिआरजी। त्यही भएर भेन्ट्रल रेस्पिरेटरी ग्रुप, डोर्सल रेस्पिरेटरी ग्रुप। अब डिआरजीको फङ्सन मैले के भनेको थियो? इन्स्पिरेसन। त्यही भएर त यसलाई के भनेको थियो? इन्स्पिरेटरी सेन्टर। तर यसले दुवै कन्ट्रोल गर्छ, एक्सपिरेसन प्लस इन्स्पिरेसन। यति बुझ्नु थियो। अब पन्समा हेर त के पाइन्छ? न्युमोट्याक्सिक, एप्नियोस्टिक दुईवटा सेन्टर पाइन्छ कि नि? पाइन्छ। अब त्योमा पनि न्युमोट्याक्सिक अप्पर पन्समा, लोवर पन्समा के? एप्नियोस्टिक सेन्टर। भनेपछि पन्समा दुईवटा सेन्टर, मेडुलामा रेस्पिरेटरी सेन्टर। त्यसको चाहिँ दुईवटा कम्पोनेन्ट छ। ल यति बुझ्नुपर्ने थियो। अब यो म एकछिनमा एक्सप्लेन गर्छु। ल एकछिनमा बस म एक्सप्लेन गरिदिएँ। यो क्वेसन चाहिँ हेर त के छ? जब CO2 कन्सन्ट्रेसन ब्लडमा इन्क्रिज भयो रे भनेपछि ब्रिदिङ कस्तो होला? अब यसलाई अलिकता लजिकले ह्यान्डल गरौँ के खासमा। जस्तै तिमीलाई खासमा हामी रेस्पिरेसन किन गर्छौँ? अक्सिजन लिनलाई, कार्बन डाइअक्साइड फाल्नलाई। अब तिमीले एउटा केस सिनारियो कन्सिडर गर। सपोज गर कि तिमीलाई अक्सिजन डिमान्ड बढी भयो, एकदमै खेलकुद गरेर अब तिमीलाई सास लिन पर्यो। भनेपछि के गर्छौ? अक्सिजन डिमान्ड बढी भएपछि लामो सास लिन्छौ, लामो सास छोड्छौ। त्यसै गरी यदि तिम्रो ब्लडमा कार्बन डाइअक्साइड बढी भयो भने के गर्छौ? कार्बन डाइअक्साइड ब्लडमा बढी भयो भने त एसिडिक कन्डिसन, त्यो त डेन्जरस हो। भनेपछि के गर्नु पर्यो? छिटो छिटो सास लिनु पर्यो अक्सिजन र छिटो छिटो कार्बन डाइअक्साइड फाल्नु पनि पर्यो। भनेपछि यदि ब्लडमा कार्बन डाइअक्साइड इन्क्रिज भयो भने के हुन्छ ब्रिदिङमा भन त? फास्टर एन्ड डिपर। अभियसली स्यालोयर किन हुनु पर्यो? यसरी त टक्सिसिटी हुन्छ अति ब्लडमा होइन, एसिडिक कन्डिसन त बनिरहेको हुन्छ। नो इफेक्सन ब्रिदिङ होइन, के हुन्छ अरे? फास्टर एन्ड डिपर। छिटो छिटो हुन्छ र डिपर हुन्छ कि किनभने कार्बन डाइअक्साइड छिटोभन्दा छिटो फालोस् भनेर, अक्सिजन भित्र लियोस् भनेर। त्यो अब एउटा लजिक भयो। खासमा रिजन के छ थाहा छ तिमीहरूलाई? अब म यो फिगर एक्सप्लेन गर्छु। यो फिगरमा के देखाएको छ थाहा छ? पेरिफेरल केमोरिसेप्टर्स। केमोरिसेप्टर्सहरू भनेपछि यस्तो रिसेप्टर जसले केमिकल्सलाई सेन्स गर्छ। अब केमोरिसेप्टर्सहरू कुन कुन छ त? एओर्टामा हुने एओर्टिक बडीज एउटा केमोरिसेप्टर, ठिक छ। अनि यो कमन क्यारोटिड आर्टरीको बाइफर्केसन हुन्छ नि, त्यहाँ पनि एउटा रिसेप्टर हुन्छ। के हो? क्यारोटिड बडी। भनेपछि एओर्टिक बडी र क्यारोटिड बडी के भयो? केमोरिसेप्टर भयो। अब वाट आर द फङ्सन्स अफ दिज रिसेप्टर्स? के छ फङ्सन त? हेर, ब्लडमा यदि कार्बन डाइअक्साइड बढ्यो,
हाइड्रोजनको कन्सन्ट्रेसन बढ्यो या त अक्सिजनको कन्सन्ट्रेसन घट्यो भनेपछि यो त खराब भयो नि त। यदि अक्सिजन ब्लडमा कम भयो भने अक्सिजन हामीलाई ज्यादा चाहियो, यदि ब्लडमा कार्बन डाइअक्साइड बढी भयो भने हामीलाई छिटो छिटो फाल्नु पऱ्यो उसलाई। भनेपछि हाम्रो बडीमा के हुन्छ, केमो रिसेप्टर, जसले चाहिँ ब्लडमा यसको कन्सन्ट्रेसनहरू सेन्स गर्छ। अब यो सेन्स गरेर अब के गर्छ त, गर्छ के, अब यो रिसेप्टर्सहरूले सिग्नल पठाउँछ कसलाई, मेड्युलालाई। अब एओर्टिक बडीले सिग्नल पठाउँछ मेडुलालाई कसरी, यो नर्भ लिएर, यो कुन नर्भ हो, यो नर्भ कुन, भेगस नर्भ हो। भनेपछि भेगस नर्भबाट मेडुलामा सिग्नल पठायो। अब यो क्यारोटिड बडीले मेडुलामा सिग्नल पठाउँछ यदि यसले सेन्स गर्यो भने। अब यो कुन नर्भ भने, ग्लोसोफेरेन्जियल। भनेपछि यति बुझ, ब्लडमा यदि कार्बन डाइअक्साइड बढी भयो या त H+ को कन्सन्ट्रेसन बढी भयो या त अक्सिजनको कन्सन्ट्रेसन कम भयो भनेपछि यो खराब कन्डिसन, योहरूले यसले सेन्स गरिहाल्छ। यो केमो रिसेप्टरहरूले सेन्स गरेर मेडुलामा इन्फर्मेसन पठाउँछ, मेडुलामा आउँछ रेस्पिरेटरी सेन्टर। अब रेस्पिरेटरी सेन्टर एक्टिभेट हुन्छ र छिटो छिटो इन्स्पायर र एक्सपायर हुन्छ के, अनि त्यही भएर यो कन्डिसनलाई चाहिँ नर्मलाइज गरिन्छ। भनेपछि अब यो क्वेसन हेर के हुन्छ खासमा, वेन CO2 अथवा PCO2 इन्क्रिजेज अथवा CO2 इन्क्रिजेज इन ब्लड, इन कहाँ रे, इन ब्लडमा, ब्लड भनेपछि कसले सेन्स गर्छ यो कुरा थाहा कसले गर्छ भने पेरिफेरल केमो रिसेप्टर, सेन्सेजिट भनेपछि थाहा पाउँछ के, सेन्सेजिट। पेरिफेरल केमो रिसेप्टरमा के थियो त, एओर्टिक बडी एन्ड क्यारोटिड बडी, यो दुवै थियो, ठिक छ। अब पेरिफेरल केमो रिसेप्टरले त सेन्स गर्यो, अब त यसलाई एक्सन लिनु पर्यो। भनेपछि यसले के गर्छ थाहा छ, एक्टिभेट्स अथवा स्टिमुलेट्स, ठिक छ, त्यही कुरा स्टिमुलेट्स पनि लेख्दै मैले, स्टिमुलेट्स रेस्पिरेटरी सेन्टर। ल रेस्पिरेटरी सेन्टर कहाँको, मेड्युलाको। अब रेस्पिरेटरी सेन्टर एक्टिभेट भएपछि के होला त भन त, ब्रिदिङ बिकम्स फास्टर एन्ड डिपर। ल यति बुझ कसरी फास्टर डिपर भयो, किनभने कार्बन डाइअक्साइड ब्लडमा धेरै भएको कारणले हामीलाई फाल्न पर्यो। कसरी थाहा पायो हामीले कि बडी छ, पेरिफेरल केमो रिसेप्टर। यसले कसलाई भन्यो, मेडुला अब्लङ्गटाले। मेडुला अब्लङ्गटालेमा के थियो त, रेस्पिरेटरी सेन्टर थियो हैन, स्टिमुलेट्स रेस्पिरेटरी सेन्टर अफ मेडुला। ल अफ मेडुला, ल ठिक छ। त्यही भएर के भयो, ब्रिदिङ फास्टर र डिपर भयो र यही सीईमा पनि सोधेको क्वेसन हो। ल अर्को क्वेसन हेर, हेमोप्टाइसिस भनेको हो के त, हेमोप्टाइसिस के हो यो, तिमीलाई थाहा छ भोमिटिङ भनेको के हुन्छ, भोमिटिङ भनेको त भोमिट गर्नु, त यसको अर्को वर्ड के हुन्छ के, मतलब अरू के भन्छ यसलाई भोमिटिङलाई भने इमेसिस भन्छ के, इमेसिस भन्नाले के हो, भोमिटिङ हो। त्यही भएर इमेटिक्स भन्नाले एजेन्ट द्याट कज भोमिटिङ। अब हेर त, भोमिटिङ अफ ब्लड त्यसो भए के होला त, भोमिटिङ अफ ब्लडलाई हामी भन्छौँ हेमाट, हेमाट भनेर के भयो, ब्लड भयो नि त, हेमाट। त्यसपछि इमेसिस भन्नाले भोमिटिङ, ठिक छ। अब ब्लड इन युरिन भयो भने के भन्छौँ हामी, हेमाचुरिया। जस्तै युरिनमा ग्लुकोज देखियो भने के भन्ने, ग्लाइकोसुरिया। यदि युरिनमा युरिक एसिड गयो भने के भन्ने, युरिकोसुरिया। ल त्यही भएर ब्लडमा यदि युरिनमा यदि ब्लड देख्यो भने के भन्ने, हेमाचुरिया। ल त्यसै गरी यदि ब्लड इन स्टुल भयो भने यसलाई के भन्ने त, हेमाटोकेजिया। हेमाटोकेजिया भनेको के हो भने पासिङ आउट अफ फ्रेश ब्लड, कहाँ, इन स्टुल। अर्को पनि टर्म छ क्या खासमा, ब्लडमा स्टुलमा यदि ब्लड भयो भने मलिना पनि भन्छु के, मलिना भनेको थाहा छ के छ, डार्क स्टुल। स्टुल डार्क किन भन्यो त, मतलब डार्क किन भयो स्टुल, किनभने फ्रेस छैन, उसमा बासी ब्लड। भनेपछि ब्लड धेरै पहिला चाहिँ के भन्छ, जीआई ट्र्याक्टमा गयो, त्यसपछि
स्टुलसँग मिक्स भयो तर निस्किन उसलाई टाइम लाग्यो, त्यही भएर डार्क स्टुल भइहाल्यो। तर फ्रेस त्यो जियाबाट ब्लड निस्क्यो अनि छिटै छिटै पास पनि भइहाल्यो नि स्टुलबाट, भनेपछि फ्रेस हुन्छ, त्यसलाई भन्छ हेमाटोकेजिया। हेमाटोकेजिया मलिना। ल भनेपछि हेमोप्टाइसिस भनेको के होला त? हेमोप्टाइसिस भनेको के हो? कफिङ आउट अफ ब्लड, कफ गर्नु, के खोक्दाखेरि खुन आउनु, खकारमा चाहिँ रगत आउनु भनेलाई के भन्छौँ हामी? हेमोप्टाइसिस। अब मलाई तिमीहरू भन्छौ हेमोप्टाइसिस कफिङ आउट अफ ब्लड कुन डिजिजमा चाहिँ देखिन्छ? तिमीहरूको सिलेबसमा छ त्यो डिजिज। अब भन कुन डिजिजको सिम्पटम्समा यो हेमोप्टाइसिस देखिन्छ? के होला? सिन इन टिबी को पेसेन्ट। के को पेसेन्टमा देखिन्छ? टिबी, ट्युबरकुलोसिसको पेसेन्टमा देखिन्छ। ल क्लियर होला यो पनि। ल नेक्स्ट क्वेसन। ल यो क्वेसन त कति इम्पोर्टेन्ट भन्ने थाहै छैन है। हेर कतिचोटि सोधाछ, कतिचोटि सोधाछ, प्लस नेम मोड्युल नेमको जुन टेस्टहरू भइरहेको हुन्छ नि त्यसमा पनि सोधिरहेको हुन्छ कि स्टाकियन ट्युब कनेक्ट्स रे है। अब मैले एउटा चाहिँ सानो फिगर चाहिँ राखिदिएको छु तिमीहरूको लागि। के हेर त, यो जुन ट्युब छ नि, यो जुन ट्युब, यो ट्युबको नाम के हो त? यो ट्युबकै नाम हो युस्टेकियन ट्युब। अब यो युस्टेकियन ट्युब कहाँबाट कहाँ जान्छ त? हेर त, ओरिजिनेट हुने भनेको यो हेर त, यो इयर बोन्स त मिडल इयरमा हुन्छ नि त, भनेपछि यो त पक्कै मिडल इयर होला, भनेपछि यो मिडल इयर। अनि यो हेर त, यो भनेको नाकको पछाडितिर हो कि यो साइडमा होइन के, खासमा पछाडितिर, नाकको पछाडितिर। नाकको पछाडि के हुन्छ भने नाजोफ्यारिङ्स हुन्छ। ओरल क्याभिटीको पछाडि के हुन्छ? ओरोफ्यारिङ्स हुन्छ। ठिक छ, त्यसरी नै यो के भयो? नाजोफ्यारिङ्स। कुन फ्यारिङ्स? नाजोफ्यारिङ्स। त्यसो भए युस्टाकियन ट्युबले कसलाई कनेक्ट गर्यो त? मिडल इयर विथ नाजोफ्यारिङ्स। ल अब अप्सन मिलाऊ त, के भयो? इट कनेक्ट्स मिडल इयर एन्ड फ्यारिङ्स। ल मिडल इयरलाई फ्यारिङ्ससँग कनेक्ट गर्यो। फ्यारिङ्समा पनि कुन फ्यारिङ्स भन त? नाजोफ्यारिङ्स कि ओरोफ्यारिङ्स कि ल्यारिङ्गो? नाजो, नाकको पछाडि जुन फ्यारिङ्स हुन्छ नि त्यसलाई कनेक्ट गर्यो। ल अब यो हेर त, एक्सटर्नल इयर र मिडल इयर जुन हुन्छ नि त्यसलाई सेपरेट कसले गरायो त? भन त। एक्सटर्नल भनेपछि एक्सटर्नल अडिटरी मियोटस। अब मिडल इयर जुन इयर बोन हुन्छ नि, इयर बोन्सहरू राखेको त्यसलाई सेपरेट गर्ने भनेको टिम्प्यानिक मेम्ब्रेन हुन्छ, टिम्प्यानिक क्याभिटी हुन्छ है। टिम्प्यानिक मेम्ब्रेन अथवा टिम्प्यानिक क्याभिटी भनेपछि टिम्प्यानिक मेम्ब्रेन हुन्छ। ल टिम्प्यानिक मेम्ब्रेन हुन्छ। कानको जाली बुझ्छौ नि, त्यही कानको जालीसम्म चाहिँ एक्सटर्नल अडिटरी मियोटस एक्सटर्नली, अनि त्यसको भित्र के छ? मिडल इयर छ। त्यसै गरी मिडल इयर र इन्टर्नल इयरलाई चाहिँ कसले सेपरेट गर्यो भन त? मिडल इयर र इन्टर्नल इयरलाई कसरी सेपरेट गर्यो? यसलाई सेपरेट गर्यो ओभल विन्डो जुन चाहिँ स्टेप्समा हुन्छ के, ओभल विन्डो एन्ड राउन्ड विन्डो, फेनेस्ट्रा ओभ्यालिस र फेनेस्ट्रा रोटन्डा। ल अब यो इयर्सहरूको खासमा मैले बोर्डर्स यसले पढाइदियो के, किनभने नेममा योहरू पनि आइरहेको हुन्छ कि मिडल र इन्टर्नल इयरले कसलाई सेपरेट गर्यो, त्यसपछि एक्सटर्नल र मिडल कसरी सेपरेट भयो, टिम्प्यानिक मेम्ब्रेन, युस्टाकियन ट्युब के हो हैन, योहरू सोधिरहेको हुन्छ। ल नेक्स्ट क्वेसनमा के छ हेर त, अ पर्सन इन्हाबिटिङ द इन्भाइरोमेन्ट अफ हाई एटमोस्फेरिक प्रेसर डेभलप्स। भनेपछि यस्तो प्लेसमा बस्नु जहाँ चाहिँ एटमोस्फेरिक प्रेसर धेरै हाई छ भनेपछि के कन्डिसन होला, कुन रेस्पिरेटरी डिसअर्डर लाग्ला त यिनीहरूमा? हेर के हुन्छ खासमा, जहाँ हाई एटमोस्फेरिक प्रेसर हुन्छ नि, हेर त हाई एटमोस्फेरिक प्रेसर, एउटा ठाउँको नाम भन्न सक्छौ जहाँ चाहिँ हाई एटमोस्फेरिक प्रेसर होला? भन त। डीप सी डाइभर्स अथवा डाइभिङ। एकदमै सीको एकदमै तल गयो नि भने त्यहाँ एटमोस्फेरिक प्रेसर एकदमै बढी हुन्छ क्या, प्रेसरहरू एकदमै बढी हुन्छ, अक्सिजनको नाइट्रोजनको सबै ग्यासको। भनेपछि यति बेला यदि तिमीले सास लियो नि भनेपछि नाइट्रोजन एन्ड अक्सिजन, ग्यासमा त दुवै हुन्छ नि त, नाइट्रोजन पनि हुन्छ अक्सिजन पनि हुन्छ। इट्स नट लाइक कि तिमी फिल्टर गरेर लिइरहेको छौ, सबै लिइरहेको छौ। भनेपछि इज इनहेल्ड एट हाई प्रेसर, एट के अरे हाई प्रेसर। भनेपछि हाई प्रेसरमा तिमीले के गर्यो, नाइट्रोजन र अक्सिजन ग्यास इनहेल गर्यो। अब यसले के गर्छ थाहा छ तिमीलाई? हाई प्रेसरमा यसले गरिदिन्छ नाइट्रोजन नार्कोसिस एन्ड अक्सिजन टक्सिसिटी।
अब मलाई भन्छ यो ग्यासहरू सबभन्दा पहिला कहाँ जान्छ एल्भियोलाई अफ लङ्समा त जान्छ नि अनि एल्भियोलाई अफ लङ्समा यदि टक्सिसिटी गर्यो नाइट्रोजन नार्कोसिस गर्यो भने के होला डिसरप्ट्स एल्भियोलर फङ्सन एल्भियोलाईको जुन वालहरू हुन्छ नि फङ्सनहरू हुन्छ त्यसलाई डिस्ट्रोय गरिदिन्छ अब एल्भियोलाईको वालहरू डिस्ट्रोय भयो नि भने के हुन्छ भने जुन एल्भियोलाईको सँगसँगै त क्यापिलरिजहरू हुन्छ नि ब्लड क्यापिलरिज भने ब्लड क्यापिलरिजबाट फ्लुइड होइन एल्भियोलाई भित्र पस्छ भनेपछि के हुन्छ प्यासेज अफ फ्लुइड फ्रम कता क्यापिलरी इन्टु कहाँ जान्छ त्यो एल्भियोलाईमा जान्छ कस्तो राइटिङ भन्यो कहाँ जान्छ अरे एल्भियोलाईमा जान्छ अब एल्भियोलाई भनेको लङको एल्भियोलाईमा गयो भने यसको कन्डिसनलाई हामी के भन्यो भने पुल्मोनरी इडिमा भन्ने के भन्ने रे पुल्मोनरी इडिमा भन्ने इडिमा भनेको के हो खासमा इन्टरस्टिशियल स्पेस या कुनै पनि टिस्युमा त्यो फ्लुइड गयो नि भनेपछि त्यसलाई हामी के भन्छौँ इडिमा गयो यसमा फ्लुइड लङ्समा कसरी गयो लङ्सको एल्भियोलाईमा किनभने लङ्सको एल्भियोलाई ड्यामेज भइसक्यो त्यो कसले ड्यामेज गर्यो अक्सिजन टक्सिसिटी र नाइट्रोजन नार्कोसिस जुन एल्भियोलाईमा भयो थियो त्यसले ड्यामेज गर्यो अनि त्यही भएर फ्लुइड पस्यो यसलाई हामी के भन्यौँ पुल्मोनरी इडिमा यसको आन्सर के होला त्यसो भयो फर्स्ट नम्बर के पुल्मोनरी इडिमा त्यसो भए अरू के छ त वाट डु मिन बाई इम्बोलस इम्बोलस भनेको के हो त भनेपछि इम्बोलस भनेको के हो भने एनिथिङ अब एनिथिङमा तिम्रो थ्रम्बस हुन सक्यो फ्याट पनि हुन सक्यो हैन जे पनि हुन सक्यो द्याट फ्लोज थ्रु द ब्लड वेसल हेर ब्लड भेसलमै तिम्रो केही सामान छ के जस्तो डिसलज्ड क्लटहरू छन् जस्तै थ्रम्बस अथवा फ्याटको बडिजहरू छ अनि त्यो ब्लड सँगै बगिरहेछ नि भने त्यसलाई भन्ने इम्बोलस ल इम्फाइसिमा कसलाई भन्ने त इम्फाइसिमा र ब्रोन्काइटिस भनेको लङको डिजिज हो तर कस्तो डिजिज हो त्यो बुझ इम्फाइसिमा भनेको के हो भने इरिभर्सिबल इन्लार्जमेन्ट इरिभर्सिबल इन्लार्जमेन्ट कसको इन्लार्जमेन्ट भनेको एयर स्पेसेज डिस्टल टु टर्मिनल ब्रोंकियोल टर्मिनल ब्रोंकियोल भनेपछि ब्रोंकीबाट ब्रोंकियोसहरु आउँछ अब ब्रोंकियोल्सको पनि सबभन्दा टर्मिनल पछि के आउला एल्भियोलाई आउला एल्भियोलर डक्ट आउला त्यहीहरु त आउला नि अब त्योहरु एकदमै डाइलेट भइहाल्यो रे के भयो डाइलेट पहिला यस्तो थियो एल्भियोलाई र एल्भियोलाई डक्ट अब डाइलेट भइहाल्यो यस्तो भइहाल्यो हैन यस्तो भइहाल्यो भनेपछि किन भयो रे इरिभर्सिबल इन्लार्जमेन्ट भयो डाइलेट भयो डिस्टल टु टर्मिनल ब्रोंकियोल भयो भने यसलाई के भन्ने इम्फाइसिमा भन्ने ठुलो भइहाल्नु के डाइलेट भइहाल्नु के एल्भियोलाई एल्भियोलर डक्ट अनि एल्भियोलर डक्टलाई नि भनेछ यहाँ एयर स्पेसेज भनेपछि त्यस्तो कन्डिसनलाई के भने इम्फाइसिमा अब ब्रोन्काइटिस त इजी छ ब्रोन्काइटिस भनेको के होला आइटिस भनेको त इन्फ्लामेसन हुन्छ नि त भनेपछि ब्रोन्काइटिस के होला यो ब्रोन्काइटिस इन्फ्लामेसन अफ ब्रोंकी एन्ड ब्रोंकियोल्स ब्रोंकी र ब्रोंकियोल्स यदि इन्फ्लेम भयो हैन इन्फ्लामेसन भयो सुन्नियो हैन सुन्नियो भनेपछि के भन्नु ब्रोंकाइटिस ल अब यो केही लङ्सको डिजिजहरू छन् जुन मध्ये मेबी अलिअलि चाहिँ जो पनि सोध्न सक्ला माथिको चाहिँ डिजिजहरू र तलको केही कन्डिसन्सहरू छन् अलिकता मात्र ध्यान देऊ ल अलिकता के ध्यान देऊ भने हेर अस्थमा कसलाई भन्छ अस्थमा भन्छ नि अस्थमाको अट्याक आयो रे अस्थमा अट्याक भनेको अट्याक कसरी आयो एलर्जेनको कारणले कुनै पनि एलर्जेन जुन पोलन ग्रेन हुन सक्छ डस्ट हुन सक्छ जे पनि हुन सक्यो भनेपछि एलर्जेनको कारणले अट्याक आयो भन्नाले के बुझिन्छ त यसमा के हुन्छ अस्थमामा ब्रोन्को कन्स्ट्रिक्सन हुन्छ हेर सास भनेको ट्रेकिया बाइफर्केट भएर ब्रोन्कसबाट त जाने हो नि त अब ब्रोन्कस लेट गरेको यति डायमिटरको छ अब त्यही कन्स्ट्रिक्ट भइहाल्दा सास लिनमा गाह्रो हुन्छ कि हुँदैन हुन्छ त्यही भएर के हुन्छ भने डिफिकल्टी इन ब्रिदिङ हैन
कफिङ हुन्छ, खोखो गर्छ, अलिक भिजिङ हुन्छ, यो सिम्पटम्सहरू आउँछन् के को पेसेन्टमा? अस्थमाको पेसेन्टमा। नेक्स्ट हेरौँ, वाट इज न्युमोनिया? न्युमोनिया भनेको इन्फेक्सन अफ लङ्स हो। मान्छे लङमा के भयो? इन्फेक्सन भयो। त्यो इन्फेक्सन भाइरसले गर्न सक्छ, ब्याक्टेरियाले गर्न सक्छ, प्यारासाइट्सहरूले गर्न सक्छ। के गर्यो? इन्फेक्सन, त्यसलाई भन्यो न्युमोनिया। तर यो इन्फेक्सनमा हुन्छ के त? हेर, लिड्स टु एक्युमुलेसन अफ फ्लुइड। फ्लुइड कहाँ भर्यो? एल्भियोलाइमा। भनेपछि पुल्मोन अति हो के भन्छ? एल्भियोलाइमा के भर्यो? फ्लुइड भर्यो। अब त्यो फ्लुइड भनेको के अति फ्लुइड भर्यो हैन? अब त्यो एल्भियोलाइमा यदि फ्लुइड भर्यो भने एल्भियोलाई त साइट अफ ग्यासियस एक्सचेन्ज छ नि त। अब ग्यास एक्सचेन्ज हुन सक्छ त? सक्दैन। भनेपछि ग्यासियस एक्सचेन्जमा प्रब्लम आयो। यदि न्युमोनिया छ भने के बुझ्छौ? एल्भियोलाइमा फ्लुइड भर्यो। किन? इन्फेक्सनको कारणले हैन, पस भर्यो, बुझ न ल। अब हाइपोक्सिया कसलाई भन्ने त? र इस्चेमिया कसलाई भन्ने? हेर, यदि टिस्युमा अक्सिजनको सप्लाई कम्ती भयो नि हाइपोक्सिया, तर त्यही टिस्युमा ब्लडको सप्लाई कम भयो नि भने के भने? इस्चेमिया। अलिकता डिफरेन्स छ र तिमीहरूलाई कन्फ्युज गर्न सक्छ। हाइपोक्सियामा ओ छ कि नै? छ। भनेपछि इन्सफिसियन्ट सप्लाई अफ अक्सिजन टु टिस्यु, हाइपोक्सिया। अब ब्लडको इन्सफिसियन्ट सप्लाई भयो टिस्युमा भने त्यसलाई के भन्नु? इस्चेमिया। ल ठिक छ। अब सानोसिस कसलाई भन्नु त? यो थाहा छ? सानो, CYANO भनेकै ब्लू कलर हुन्छ के। भनेपछि सानोसिस कसलाई भन्छ होला भने? ब्लुइस डिस्कलरेसन अफ स्किन। स्किनहरूको यो इयर पिनाहरूको टङहरूको या यतातिर पेरिफेरीतिर ब्लुइस डिस्कलरेसन हुन्छ अरे। किन हुन्छ ब्लुइस डिस्कलरेसन भने? ड्यू टु एक्सेस अफ डिअक्सिनेटेड हेमोग्लोबिन। हेमोग्लोबिन डिअक्सिनेटेड हेमोग्लोबिन धेरै भयो र बडीमा अक्सिजनको कमी भयो भनेपछि डिअक्सिनेटेड हेमोग्लोबिन बढी भयो भनेपछि यसले के कलर दिन्छ? ब्लुइस कलर दिन्छ। र यदि स्किनहरुमा देख्न थाल्यो भने यो कन्डिसन हामी के भन्छौँ भने? सानोसिस। नाउ लेट्स टक अबाउट हाइपरक्याप्निया। हाइपर भन्नाले के हुन्छ? बडी। क्याप्निया भन्नाले कार्बन डाइअक्साइड। के हुन्छ यसको मतलब? एक्सेस अफ कार्बन डाइअक्साइड इन बडी। के भयो? हाइपरक्याप्निया। अहिले भर्खर एउटा क्वेसन गराएको थियो कि यदि ब्लडमा कार्बन डाइअक्साइड बढी भयो भने ब्रिदिङ कस्तो हुन्छ? फास्टर र डिपर। अब त्यो क्वेसनलाई अलिकति मोडिफाई गरौँ न। इफ हाइपरक्याप्निया अकर्स हैन, ब्रिदिङ विल बिकम। अब यो क्वेसनलाई यदि तिमीलाई बनाउनु छ भने यु मस्ट नो व्हाट इज हाइपरक्याप्निया हैन। त्यो के हो? यही त हो, ब्लडमा या बडीमा हैन, बडीमा हैन या बुझ्नु बडीमा पुरै शरीरमा या ब्लडमा CO2 बढी भयो भनेपछि हाइपरक्याप्निया भयो नि त। भनेपछि ब्रिदिङ कस्तो होला? फास्टर र डिपर। ल, COPD को फुल फर्म थाहा छ तिमीहरूलाई? व्हाट डु मीन बाइ COPD? COPD को फुल फर्म भनेको सोध्न सक्ला, क्रोनिक अब्स्ट्रक्टिभ पुल्मोनरी डिजिज। P बाट पुल्मोनरी भनेपछि लङ, D बाट डिजिज भनेको डिजिज है, पुल्मोनरी लङ्सको डिजिज। त्यो पनि कस्तो? क्रोनिक अब्स्ट्रक्टिभ। ल, यसमा के पर्यो भने? इम्फाइसिमा र क्रोनिक ब्रोन्काइटिस। ल, हामीले पास्ट इयर क्वेसन अहिलेसम्मको हैन जहाँसम्म सोधा छ IIM, BP, KU, MOA सबै सकायो। अब हेरौँ कि CEमा रेस्पिरेटरी सिस्टममा मध्ये चाहिँ रेस्पिरेटरी सिस्टमबाट के क्वेसन र कस्ता क्वेसन चाहिँ सोधिरहेछ? पास्ट क्वेसन नि सोधिरहेछ कि पास्ट क्वेसनको आसपास थ्योरी सोधिरहेछ कि एकदमै हार्ड क्वेसन सोधिरहेछ? त्यो अब हेरौँ। अब कतिको तिमीहरूलाई आउँछ त्यो पनि हेर, किनभने लगभग सबै कन्सेप्ट मैले दिइसक्यो। ल, फर्स्ट क्वेसन पढ त के भनिरहेछ? यदि ब्लडमा मोर कार्बन डाइअक्साइड भयो भने ब्रिदिङ कस्तो होला? ल, अब यो बनाउनु पर्छ मलाई। के हुन्छ? डिपर र फास्टर। किन? कार्बन डाइअक्साइड भनेको ब्लडको लागि खतरनाक, एसिडिक इन्भाइरोमेन्ट बनाउँछ, त्यही भएर छिटो फाल्नु पर्यो नि त। अब छिटो फाल्नलाई ब्रिदिङ फास्ट गर्नु पर्यो। यसको त पुरै मेकानिजम मैले भने कसरी केमो रिसेप्टरले सेन्स गर्यो, रेस्पिरेसन कसरी फास्ट भयो। ल, बुझ्नु। अब हेर त, ह्यामबर्गर फिनोमिना इज इसेन्शियल फर ट्रान्सपोर्ट अफ। ह्यामबर्गर्स फिनोमिना के को ट्रान्सपोर्ट गराइरहेको थियो त? हेर त, अक्सिजन, कार्बन मोनोक्साइड, कार्बन डाइअक्साइड कि नाइट्रोजन के को गराइरहेको थियो? कार्बन डाइअक्साइडको। के को फर्ममा भन त? इन द फर्म अफ बाइकार्बोनेट। ल, ह्यामबर्गर फिनोमिनाको अर्को नाम के थियो? क्लोराइड शिफ्ट हैन। हैन, क्लोराइड चाहिँ प्लाज्माबाट आरबीसीमा आयो, आरबीसीबाट बाइकार्बोनेट कहाँ गयो? प्लाज्मामा गयो र बाइकार्बोनेटको फर्ममा कार्बन डाइअक्साइडको ट्रान्सपोर्टेसन भयो। भनेपछि ह्यामबर्गर्स फिनोमिना केसँग रिलेटेड छ? कार्बन डाइअक्साइडको ट्रान्सपोर्टसँग हैन, ट्रान्सपोर्टेसनमा हेल्प गर्यो इन द फर्म अफ बाइकार्बोनेट। ल, यो क्वेसन पनि पास्ट नै हो। ल हेर, हाइएस्ट अमाउन्ट अफ कार्बन डाइअक्साइड ट्रान्सपोर्टेसन, यो पनि त पास्ट क्वेसन नै हो नि त। पहिला त हामी गरिसक्यो, यही भिडियोमा हामी त गरे नि त। हाइएस्ट केबाट हुन्छ भने बाइकार्बोनेट। कहाँ छ अप्सनमा? कार्बोनेट्स छ र कार्बोनेट्सबाट हैन नि, के थियो? बाइकार्बोनेट भनेको के हो? HCO3। कार्बोनेट भनेको त CO3 हो
माइनस माइनस ल बुझ्यो यो भनेपछि बाइकार्बोनेटको फर्ममा हुन्छ भने बी अप्सन भयो के कति पर्सेन्ट भन त 70 कार्बा अमिनो हेमोग्लोबिन कति थियो 23% हैन र बाँकी डाइरेक्टली डिजर्बिङ प्लाज्मा कति थियो 7%। यो क्वेसन पनि क्लियर हो यो क्वेसन पनि पास्ट क्वेसन नै हो ल कतिमा सोध्या 2022 र त्यसरी त कतिको रिपिट भइरहेछ 22 के क्वेसन फेरि 23 मा सोध्दै रहेछ। सेकेन्ड क्वेसन के को थियो 22 को थियो अर्को 21 मा 21 मा यो सोध्यो 22 मा यो सोध्यो फेरि 22 मा यो सोध्यो 23 मा यही क्वेसन रिपिट गर्दै छ के म्याक्सिमम के लिए ट्रान्सफर भयो बाइकार्बोनेटको फर्ममा त हुन्छ 70%। ल भएर हाई एल्टिट्युडमा एरिथ्रोसाइट्स के हुन्छ हेर त हाई एल्टिट्युडमा मैले के भनेको थियो हाई एल्टिट्युडमा PCO2 घट्छ अथवा कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन घट्छ यही हुन्छ नि त पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड कम हुन्छ या त कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन कम हुन्छ त्यही भएर के हुन्छ थाहा छ इरिथ्रोपोइसिस हुन्छ। आरबिसी को नम्बर के हुन्छ इन्क्रिज हुन्छ हैन नम्बर फेरि है नम्बर इन्क्रिज हुन्छ यहाँ त्यही कुरा सोधा छ इन्क्रिज इन साइज कि नम्बर नम्बर है नम्बर इन्क्रिज भयो हेमोग्लोबिन पनि इन्क्रिज भयो अब कम्ती अक्सिजन भए तापनि उसलाई क्याप्चर गर्न सकियो ल त्यही भएर त हाई एल्टिट्युडमा जुन मान्छे बस्छ तिनीहरूको चिक्स के हुन्छ रेड हुन्छ किनभने उनीहरूलाई हेमोग्लोबिन र आरबिसीको जरुरत के हुन्छ बढी हुन्छ ल फेरि हाई एल्टिट्युड के क्वेसन आछ र कुनमा आछ र त 24 मा यो कुनमा थियो र यो हेर त 24 मा फेरि हाई एल्टिट्युडकै अनि अर्को क्वेसन पनि 24 मा हाई एल्टिट्युड के भएको छ यो एल्टिट्युड सिकनेस किन भएको थियो त अघि डिस्कस गरेका थिए किन भयो भने पार्शियल प्रेसर अफ अक्सिजन कम थियो हैन कम थियो ल यही छ भनेपछि के थियो रे कन्सन्ट्रेसन अफ अक्सिजन कम थियो अक्सिजनहरु धेरै कम थियो र यदि जुन मान्छेमा आरबिसी बढी भएन या कार्बन डाइअक्साइड बढी भएन जस्तै म हेर म तराईमा बस्छु हैन मनिर त एउटा डेफिनेट नम्बर अफ आरबिसी होला अब म 81 यदि हाई एल्टिट्युडमा जान्छु एकदमै छिटो एडेप्टेसन नै भएन इरिथ्रोपोइसिस गर्ने टाइम नै पाएन एकदमै छिटो जान्छु भने मलाई त अक्सिजनको डिफिसियन्सी हुन्छ हैन अनि अक्सिजनको डिफिसियन्सी भएर मेरो ब्रेनमा चाहिँ त्यतिको अक्सिजन पुग्दैन अनि म एल्कोहोलिक जस्तै हुन्छु थाहै हुँदैन म के गरिरहेको छु कहाँ गरिरहेको छु बिकज माई ब्रेन इज नट गेटिङ इनफ अक्सिजन त्यही भएर मलाई के हुन्छ हाई एल्टिट्युड सिकनेस त्यही म यदि बिस्तारै बिस्तारै पहाड चढ्दै बिस्तारै बिस्तारै रेस्ट गर्दै पनि भने मेरो बडीले त सेन्स गर्छ कि इन्भाइरोमेन्टमा अक्सिजन कम्ती छ भनेपछि इरिथ्रोपोइसिस गर्नु पर्यो त्यसको त एउटा टाइम चाहियो नि त भनेपछि बिस्तारै बिस्तारै गयो भने केही प्रब्लम हुँदैन ल किन हुँदैन किनभने हाम्रो बडीले आरबिसी सिन्थेसाइज गरिरहेको छ ल हेर फेरि 24 मा त्यही क्वेसन व्हाट ह्यापन्स व्हेन अ पर्सन लिभ्स एट हाई एल्टिट्युड के गर्ने हाई एल्टिट्युड के क्वेसन आइरहेछ के हुन्छ आरबिसी प्रोडक्सन इन्क्रिज हुन्छ अहिले त भने हैन लिभ गर्यो त्यही एडेप्टेसन हुन्छ एडेप्टेसन कसरी लाइक अक्सिजन कम छ त्यही भएर हाम्रो बडीले आरबिसी धेरै बनाउँछ ल अर्को क्वेसन हेरौँ अल्दो एप्स ह्याभ ए स्मल लङ्स एफ निर के हुन्छ रे सानो लङ्स हुन्छ तै पनि रेस्पिरेसन चाहिँ इफेक्टिभ हुन्छ रे एक्सचेन्ज अफ ग्यासेस किन एल्भियोलाई को कारणले कि एयर सैक्स कि ओपन क्यापिलरीज कि ब्लड के होला यसको आन्सर एयर सैक्स किन हेल्प्स इन मैक्सिमम अमाउंट अफ या हाईएस्ट अमाउंट भन न मैक्सिमम त के भन्ने हाईएस्ट भन धेरै हाईएस्ट भन कि हेल्प्स इन हाईएस्ट अमाउंट अफ ग्यासियस एक्सचेंज यो त फर्स्ट क्वेसन यही गरेको थियो नि हामी सानो लङ्स भए तापनि एयर सैक्सहरु हुन्छ त्यसमा चाहिँ एयर भरिहाल्छ भनेपछि धेरै एयरको एक्सचेन्ज गर्न पायो भनेपछि उसको ब्लडमा धेरै अक्सिजन भयो अक्सिजन धेरै भयो भने उसले एनर्जी धेरै पायो त्यही भएर उसले उठ्नमा अलिकता इजी हुन्छ एनर्जी डिराइभ त्यसरी गर्छ ल सक्यो थ्यांक यू ल यो चाहिँ क्वाड कस्तो लाग्यो चाहिँ भन्नु होला हैन यसमा चाहिँ सबै पास्ट क्वेशन तर पास्ट क्वेशन गर्यो त्यसपछि त्यसको अराउन्ड जति पनि थ्योरी थियो सबै डिल गर्यो विथ कन्सेप्ट्स अनि त्यसपछि पास्ट क्वेशन कस्तो यो सीई मा के कस्तो क्वेशन आथ्यो भनेर पनि हेरेको थियो ल